यो कुन पेजबाट लाइभ हो? NRNA official sir, we are live. NRNA हामी अब लाइभ भयौँ है। लाइभ भइसक्यो। मेरो यो आजको वेबिनार कार्यक्रममा हैन एनआरएनए आइसिसी हेल्थ कमिटीले यो दोस्रो विश्व नेपाली स्वास्थ्य सम्मेलनको अवसरमा हजुरहरू जो यो अन्तर्क्रिया कार्यक्रममा आउनुभएको छ, हजुरहरू सबैलाई हाम्रो स्वागत छ। यसको उद्देश्य विशेषतः के भन्दाखेरि नेपालमा अहिले पछिल्लो स्वास्थ्य स्थिति के छ, त्यो साथसाथै कोभिड-19 को पछिल्लो स्वास्थ्य स्थिति के छ, यस सम्बन्धमा के भइरहेछ र अब हामीले गर्नुपर्ने अरु के छ, यस सन्दर्भमा हजुरहरू जस्तो विज्ञ, हजुरहरू जस्तो जानकार, हजुरहरू जस्तो त्यहाँ हैन स्वास्थ्य क्षेत्रमा चाहिँ माथिल्लो एउटा चाहिँ भूमिका कर्तव्य निर्वाह गरेर बस्नुभएको मान्छेहरू, व्यक्तित्वहरूसँग हैन हामी यसरी साक्षात्कार हुन पाउँदाखेरि हामीलाई धेरै नै जानकारी हुन्छ र हामीलाई हेरेर बस्नुहुने विश्वभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो पछिल्लो स्थिति बारेमा बुझ्न सक्नुहुन्छ भन्ने नै हाम्रो यो उद्देश्य हो। यसमा हजुरहरूलाई हामीले अब हैन सकभर चाहिँ सबै प्रदेशबाट प्रतिनिधित्व हुने गरी हामीले बोलाएको हो, हामीले कोसिस गरेको हो। कतिपय डाक्टर साहबहरू अहिले पनि हैन आउन खोज्दै हुनुहुन्छ, आउँदैछु भन्दै हुनुहुन्छ, हजुरहरू बिजी हुनुहुन्छ, हजुरहरूको त्यो व्यस्तता हामी बुझ्छौँ। त्यो भएर अब जति हजुरहरू आउनुभएको छ, जति हामीले चाहिँ हैन हजुरहरूलाई त्यो प्रतिनिधित्व गराउन सक्यौँ, त्यो अनुसार हामीले सुरु गर्दैछौँ। र यसको समयको लागि हजुरहरूले यहाँ दिनुभएको त्यो कन्ट्रिब्युसन, हजुरको विचार, हजुरहरूको चाहिँ हैन त्यो नलेज, त्यो सब सेयरिङ, एक्सपिरियन्सेस सेयरिङको लागि हामी धेरै धेरै हैन धन्यवाद, आभारी छौँ। एनआरएनए आइसिसी स्वास्थ्य कमिटी आभारी छ। सम्पूर्ण एनआरएनए का नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वभरिकै उहाँहरू सबै आभारी हुनुहुन्छ। म हजुरहरूलाई यो विशेष कार्यक्रममा, विशेष क्षणमा म हार्दिक स्वागत गर्दछु। र अब हामी मोडरेटर हामी दुईजना छौँ। म डाक्टर चिरञ्जीव भट्टराई, अहिले म अमेरिकाबाट बोल्दैछु र अर्को डाक्टर साहब हुनुहुन्छ सर्जन, फेसियल मैक्सिलरी सर्जन युकेबाट। हामीहरू दुईजना छौँ हजुरहरूलाई सहयोग गर्ने। हामीहरू काम भनेको हजुरहरूलाई सहजीकरण गरिदिने नै हो। र यति भन्दै म हैन बिदा भएँ र मेरो चाहिँ सम्पूर्ण हैन श्रोताहरूलाई मेरो हैन नमस्कार छ, दर्शकहरूलाई मेरो नमस्कार छ। अमेरिकामा हुनुभएको साथीहरूलाई गुड मर्निङ र नेपालमा हुनुभएको सबै हैन नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गुड इभिनिङ र सबैमा मेरो नमस्कार। र सुनिल डाक्टर साहब, मैले हैन उहाँहरूलाई एउटा हैन स्वागत, यो मैले एउटा ओपनिङ मैले यो भने अब हजुरलाई चाहिँ अगाडि बढ्नको लागि अब तपाईँ हामी हैन प्रदेशबाट बढ्दाखेरि पूर्वबाट नै बढ्नुपर्ने हुन्छ होला। अब हजुरले त्यसमा चाहिँ अब अगाडि बढ्नु होला, सोच्नु होला। थ्याङ्क यू सो मच। Thank you, Chiranjeevi. It's a great welcome. Thank you for asking me to moderate as well. So as you rightly pointed out, we should go east to west, and it tells completely, we have got participant and faculties, whatever we say, delegates from most of the provinces, number one. And why we are here, as a second global Nepali health conference we are doing, and we'd like to, because Nepal only doesn't really only in Nepal. Nepali now lives around the globe, and that's really makes the Nepal now very global, multinational country, I would say. So Chiranjeevi is in America, I'm in UK, and we all are in different provinces. And our family still lives in different provinces. We'd like to really hear from how we're doing in the last 30 years after we gained the democracy. After 30 years, we got 2/3 majority government. And best, I would say, one of the greatest medical challenge or disaster in our lifetime, which is COVID-19. As I practice in the UK, we have learned quite a lot. We have updated our system. We changed our practice. And we'd like to hear from the different provinces, because we got people from the government organization, private organization, the educational sector,
and charity sector, expert from the public health, expert surgeons, physicians, hospital director, and including health secretaries. So he says we have got the good group of the cohort of people, and this is a challenge we have, what we have done so far. So now I think without any delay, because I can't see anyone from the province 1, so it will be Professor Shah, please, the all stage to you. Thank you, Professor Shah. He's from province 2. Thank you very much. I think we should speak in English or Nepali. Everybody understands Nepali, so we can mix it together. That will be very nice. Yeah, that's fine. Yeah. यो देखिन्छ सबै ठाउँमा. It's completely visible. Oh, good. Thank you very much. Let me introduce myself. So I come from Janakpur. I'm at the moment the convener of medical advisory team for province number 2, and we are working in the COVID care, especially in province 2. And I don't know why. Okay, so this is Janakpur. Everybody is known. Please pray to Mata Janki that she provides us great health and healing during this difficult time. And so I welcome you from there and bring blessings for everybody. Now our objective, as it has been outlined by our organizers, that what is the current situation in our place and what we have done well and what we can do differently, or what there is any improvement, scope of improvement. In these three topics we will be discussing. So everybody is knowing about this. I put this slide. This is today's slide. And today, if you see the global scenario, especially in the SAARC region, there are 2 success stories. One is from Pakistan and another is from Sri Lanka. Both have got very, very good successful case finding, case treatment, and they have minimized the death. And if you see Sri Lanka, it's 0.4. Nepal also comes quite near to that, but Nepal is not comparing with this. Nepal is near to Maldives. So it's still, our death rate is low, but case and case load and then the case becoming better even after infection is not that good as they saw in Pakistan or they saw in Sri Lanka. So their tactics has come into the picture, and economist paper has highlighted that Sri Lanka, because they had got very good infrastructure, all health sector is government supported, so immense support from the government and good infrastructure has helped the people in COVID to have the maximum benefits and minimum loss. And if you see the safety score in Asia, Nepal safety score is very low, near 400 around. So safety score of Nepal, safety score of Pakistan, Afghanistan is lower than India, and safety score is, you see the green, it is the very, very high safety scores and in Asia Pacific region. And now current situation, as we have said, this death rate is unfortunately is very low, around 0.6%, and but this people becoming better is around 70%, is 41,000. So if you see it here, the total infected in COVID and total getting cured, and so there is death is very low, but severity is now becoming very high. That is why that is, and I need province wise, this is the green for province 2, and this is for Bagmati. So Bagmati is rising high, others are now settling somehow. There were some spikes few days back in province 2, but now it is settling and it is less than 200. But
somehow this is Bagmati is still spiking and is becoming the epicenter now. And same thing, if you see it here, the province 2, because of its population, it has volume, and so its total case load, number of cases is slightly bigger. I will tell you why these pictures are coming so high as compared to Bagmati. And if you see it here, one striking feature is that the population affected is younger population as in the West or in other countries. So our population is from maximum 30 to 50. They are the maximum population and they are getting infected and they are getting, even in death, there are more younger people are dying now. And so this is one of the matter of concern here. And I will focus on province 2. Province 2, you all know that this is a 3% land area, but we have got very high population of 20% population. This we forget in our calculations because we have got high population in a smaller area. And so this brings, and all the 8 districts of this, they are facing open border with India. So this thing, open border, smaller area, and high population, this is very peculiar for Pradesh 2. And this brings to increased risk in province 2. And on top of that, province 2 is the poorest of the state. So this makes it further resource constraint. And if you see it here, public health facilities in Nepal, the health facilities, existing health facilities, this is from last year only, before Corona, the health facilities, health hospitals, healthcare providers, they are very, very poor in province 2. They are not population based. They are not need based. And so this is a resource allocation is also poor. In other terms, where there is less population, resource is same. There is more population, but resource is less. And in province 2, if you see here, there are district hospitals, then zonal hospital previously was, and then medical college. There were 2 medical colleges, one in Janakpur, one in Birganj, both are private. And province has got the 5 district hospitals. There were 3, but these hospitals, one at Birganj and one at Rajbiraj, it is run by the federal government. Sanghiya Sarkar ko jimmama cha. And the province has created 3 district hospitals after the COVID. So altogether, every district has got now 1 district hospital. This is recent development. And health posts, there are plenty. They have been, I don't know why they have been created, but those health posts are also very ill-manned, means very less human resource, very less supplies, and this is not best managed. So they are very helpless in managing this COVID pandemic. And so special about Pradesh 2 is high population density, open border with India, poorest province, least developed infrastructure, and state has provided lowest budget and resources. And on top of that, people feel very much neglected. So their morale is very low. That is very, very, nothing can happen. We cannot do anything. Whatever we do, things cannot change. So that sort of negative feeling is prevalent in province 2. And if you see it here, there are very poor infrastructures, even in quarantine time, village quarantine, they have just done anyway. There is no cleaning, no proper management, but still they had to do whatever they had at their own. And what was good that just recently, our previous secretary, Ram Prasad Gimre ji is with us. You will recall it. We had just produced Swasthya Niti, health policy document, and then that paved the way for development in province 2. And so recent development, the district hospitals have all been increased and upgraded in province 2. Provincial hospital at Janakpur is upgraded. There is a special COVID unit has been added, and there is now possibility that the Provincial Academy of Health Sciences will come up very soon to upgrade the services and system. And they have plans for networking
district hospital government has already agreed, and so this, to provide special services, to provide education and training involving the district system. And there is now recently provincial governments had said that there will be a special 300 bedded a special COVID hospital in a available premises. They are going to create a COVID hospital, but it is too late. It is very late, and still it is not running. Government has just decided, taken a decision, and it is still not been functioning. So our strategy in province 2 was to tracing, testing, and then treating. Tracing, there had been before that, and now this is testing facility. Still, it is not adequate, and still there is not much effective isolation of the cases. But still, government says that we have been doing, despite repeated request by the federal government and state government, the isolation facilities are not being created. And so there is great despair and panic among the population. They don't see if they become positive, where to go. So now government is saying that just remain at home. Home quarantine is the best quarantine, which people are not believing. People say that if something goes wrong, then where I should go? So they are in a very desperate situation. And if some symptoms come, then hospitals are very crowded. People are frightened to go to hospital. And at some time, if they go to hospital, they don't find space. They are not being looked after well. That is the main complaint of the people. And so these people needs to be assured by providing adequate isolation and adequate treatment facility in these things. And there are many researches. If you see that recently there was many research in the local and international journals as well. And so they all have recommended allocation of resources, strict regulation, improvement of facilities. The researches have already been supplemented. But I don't think, like some of our colleagues already said, that probably government is not reading these and they are not bothered about these improvements. They go their own way. I don't know who is leading them and how we can convince them that the responsibility of people's health and safety lies with the government. And so what we can do differently? We need to think that we have to do something differently, because since even today's caption in Kantipur was that situation is becoming worse and it may become even worse. So we have to be prepared for the worst scenario, and how we can do it better. That is the thought. And so if you see it here, there are people, home isolation is more people are home isolated. And if संस्थागत isolation में रहनु भएका, they are very few. So बहुत कम space छ यसको मतलब treating facilities are very poor and very less. And if you see here, ICU मा ventilator मा उपचाररत प्रदेश नम्बर 2 मा हेर्नुस्, ICU मा 8-9 जना छन् र ventilator मा एउटा पनि छैन, किनभने त्यहाँ facility नै छैन. मान्छे छैन भनेको होइन कि त्यहाँ facility नै छैन. त्यहाँ केही भयो भने they refer to either Dharan or refer to Kathmandu. But so why? Unless we improve the local facilities, we cannot deal with such a huge number of people. And so that part is, I don't know why this government data, and government is just putting this data on the to the media, to everybody to know, but government themselves probably are not reading it. And so we have identified the gaps. There are many places there is no infrastructure. There is no human resource. There is still they are recruiting the doctors. They are advertising, but doctors are not reaching to the site. Hospitals are still in need of doctors. And then there is lack of materials. Doctors are there, but they say that they don't have materials, they don't have motivation, they don't have incentives. And on top of that, training part, it's the most important, and we are not training people to how to run ICUs, how to maintain ventilator, how to treat these people. And so there are many grievances in the people that doctors and nurses, they are not
seeing the patient, not touching the patient, not treating the patient. And so there are great conflicts among there, and here and there we all listen that there are some conflicts in some hospital, and this and that has happened, untoward events has happened. And frontline workers are always at very high risk. We have seen that the worldwide experience has shown that people who are involved in the hospitals, they are really at very big risk, and more than 25 to 30% people are known to have been infected because they are working in the COVID hospital. So it is wise to train those people, wise to protect those people and motivate them with the good compensation and good incentives. And that is not happening. Many people are Nepal ma jun cha bhन्छ bhata दिरहेछ, रिस्क मैनेजमेंट को, रिस्क को, इंश्योरेंस को, भत्ता को, त्यसको ठेगान छैन, कहीं दिएछ कहीं दिएको छैन. And that is how people are, the health morale of the health worker, frontline workers are very low. So in summary, government is trying its best to improve health facilities, and all government agencies and stakeholders are working together. There are some foreign supports coming up, like only recently NRN UK has donated 7 oxygen concentrator, 2 to each provinces, 14 oxygen concentrator in NRN UK. And yesterday only I was reading a newspaper that Rotary International has provided ventilators for every province. So they are trying to equip, trying to support, and government is asking them, because government probably cannot buy those things, they have a short of money. And but surprisingly, private sector and local NGOs are not working very high. Recently, I had a great chat with the people in Janakpur, and I asked them, okay, government has failed, government does not have money, government is corrupt, whatever you say. But what the people are doing, why these local stakeholders, local NGO, local government, paramedics, and then drug companies, they are not working together, they are not having any involvement in that. And so they have now created a small isolation, they have created some COVID screening clinics, and they are creating a community service support system in Janakpur. So this type of people, if local leaders, we should motivate the local leaders. We should find some local leaders who can motivate people to support the people in need. That is the only way, rather than abusing the government and all the time wasting our time in useless gossips and useless presentations and blame game. That should not happen. And so we need to advise better public-private partnership. We have to work, whatever government it is, we have to work together with the government in partnership, and that will give us some way forward. And need is now, at the moment, is supply of consumables. Still consumables are not freely available to the people in the front line and the ground zero. So broaden the test range. Test is still not having, like surgeons and physicians, they cannot refer the people for the free test. Their people are confused. Somewhere they are paid, somewhere they are not available, somewhere they have got some funny criteria that these people will be tested, these people will not be tested. I am myself confused many times whom government wants to test, whom government do not want to test. So that is also clear-cut guidelines is missing. Or on top of that is we have to enhance the treatment facilities. Now many people are becoming symptomatic, and many people want to be hospitalized, but hospitals are not there. And so this is a big challenge. And I thank those people who have been working, like Vishal, Dr. Vishal is here. I thank him that he has provided some ventilator support to the places where there was no ventilator. And so this was enhancing facilities. This is a great example. And I think that we should concentrate now on how we can enhance the facilities at those places.
But of course, we have to use the government machinery and government things. And so this is all about it. And together we can do it. Thank you very much. Thank you, Professor Sai. I have started the discussion very rightly, and we have got quite a lot of positive things, but few negative things. And mainly what I found the system is the problem. But that's why we're here to really discuss about, because we got the group of all the provincial representatives from the government organization to the private sector. So I can see Dr. Rajesh Nepal. Dr. Rajesh, you're from Province 1, is our Prime Minister state. So I think might have much better system what the Province 2 are facing. So stage is yours. So please. That's our time. हामीले चाहिँ हैन 7 मिनेट भनेछौँ, त्यो भएर टाइमको पनि अलिकति हैन, अब त्यो कुराहरुमा डाक्टर साहबले जति भन्नुभयो त्यो कुराहरु नदोहोरियो भने अलिकति घटाउन सकिन्छ होला, टाइम पनि अलिकति हैन 7 मिनेट भन्ने छ मेरो अनुभव एकदमै। हस् चिरञ्जीवीजी, थ्यांक यू भेरी मच। हैन हामी सबै नेपाली बुझ्ने नै छौं नि हैन यहाँ? सब नेपाली बुझ्ने हो, सब नेपाली हो। नेपालीमा बोल्दा अर्कै मजा आउँछ के, अंग्रेजी बोल्यो भने त्यो भावै निक्लिन्न। एनीवे अब धेरै कुरा अब कोभिडको बारेमा त हामी सबैले जानेकै छौं, बुझेकै छौं, हामीलाई थाहा छ हैन। मेरो पर्सनल एक्सपिरियन्स बेसिकली म तपाईहरुलाई सुनाउन चाहन्छु कि हामी यहाँ के गरिरहेको छौं भन्दा अहिले म चाहिँ नोबल मेडिकल कलेज प्रोभिन्स 1 मा भएको 4वटा कलेज म 4वटा मध्ये एउटा कलेज हो। एउटा ठुलै हामी चाहिँ 1600 कर्मचारी छन् यहाँ हैन। हाम्रो एमडी एमएस र डीएम सम्मको पढाइ हुने मेडिकल कलेजको हस्पिटल डाइरेक्टरको रूपमा काम गर्दैछु। म कार्डियोलोजिस्ट पनि हो। हामीले अब कोभिडको कुरा गर्दा सुरुमा हामी कोभिड नै छैन कि जस्तो पनि लाग्थ्यो, अरूलाई मात्रै लागेको होला, हामी कहाँ छैन, हामीमा आउँदैन भन्ने लाग्थ्यो। तर एउटा मनमा सन्तास चाहिँ के थियो भने हामी बोर्डर इन्डियाको बोर्डरबाट जस्ट 8 किलोमिटर अवे छौं, जस्ट 8 किलोमिटर मात्रै, र ओपन बोर्डर भएकोले इन्डियामा केस बढ्दै गएपछि हामीलाई पनि एउटा च्यालेन्ज हुन्छ भन्ने हामीलाई लागेको थियो र ढिलो चाँडो नभन्दै त्यस्तै हुन गयो। सुरुमा त कोभिडका त्यति धेरै बिमारी थिएनन्, अनि यो गत 2 महिनादेखि चाहिँ कोभिडको पेशेन्टहरु एकदमै बढ्दै गएको छ अहिले हैन। अब सुरुमा सबैजना चाहिँ सिरियस पेशेन्टलाई मात्रै कोभिड भनेर शंका गर्थे, जस्तो आईसीयूमा भर्ना भएको निमोनिया भएको बिमारी मात्रै कोभिड होला भन्ने, उनीहरुलाई मात्रै जाँच्ने, अरूलाई केयर नगर्ने थियो। तर पछिल्लो फेजमा हामीले के बुझ्दै गयौं त भन्दा एकचोटी करिब 2 महिना अगाडि हाम्रोमा 2 जना रेजिडेन्टहरु अचानक बिमारी हुनुभयो। उहाँहरुलाई हाई ग्रेड फिभर आयो, सीटी स्क्यान गर्दाखेरि सजेस्टिभ अफ कोभिड थियो, त्यसपछि पीसीआर हामीले गर्दा कोभिड पोजिटिभ आयो। त्यसपछि हामीले टोटल हस्पिटल शटडाउन गरेर 2 हप्तासम्म शटडाउन गरेर 50% स्टाफलाई स्क्रिनिङ गर्यौं। 700 देखि 800 जनाको हामीले पीसीआर टेस्ट गर्दाखेरि हाम्रो चाहिँ लगभग 30 जना जतिलाई कोभिड पोजिटिभ रहेछ। र इन्ट्रेस्टिङली एक्सेप्ट 1 पर्सन हैन, सबै जना चाहिँ माइल्ड सिम्पटोमेटिक मात्रै हुनुहुन्थ्यो, कसैलाई पनि सिम्पटम थिएन। र अहिले आजको स्थिति कस्तो छ भन्नुहुन्छ भने हामीले भर्ना गरेका बिमारीहरु हरेक बिमारीलाई अहिले हामी पीसीआर गरेर मात्रै भर्ना गर्ने गरेका छौं। भर्ना गर्छौं, होल्डिङमा राख्छौं, अनि पीसीआर गर्छौं। र पीसीआर को रिपोर्ट आउन चाँडोमा 24 घण्टा, ढिलोमा 48 घण्टासम्म हामीले चाहिँ, र यो सबै चाहिँ फ्री हुँदैन, पे गर्छन् पेशेन्टले। गभर्नमेन्टले अब अहिले तपाईहरुलाई पनि थाहा छ हैन, प्राइभेट हस्पिटलहरुका पेशेन्टलाई फ्री नगर्ने पोलिसी ल्याएको छ र सबै पेशेन्टले पे गरेर गराउँछन्। हेल्थ वर्करहरुलाई, हाम्रो हेल्थ वर्करलाई चाहिँ गभर्नमेन्टले अहिलेसम्म फ्री नै गराइराखेको छ र प्राइभेट पेशेन्टहरुले चाहिँ पे गरेर गर्दाखेरि अहिलेको सिनारियो कस्तो छ भने हामीले एक दिन अब लास्ट 3 डेजको तपाईहरुलाई कुरा सुनाउने भने हामीले 20 टेस्ट गर्दा 6 पोजिटिभ आयो। नेक्स्ट डे 23 केस गर्दाखेरि एडमिटेड पेशेन्ट 9 पोजिटिभ आयो र हिजो चाहिँ 24 जना गर्दाखेरि 12 जनामा कोभिड पोजिटिभ आयो। र इन्ट्रेस्टिङली जसलाई हामीले शंका गरेका छैनौं त्यसको कोभिड पोजिटिभ छ। सो मोस्ट अफ द पेशेन्ट के छन् भन्नुहुन्छ भने आइदर एसिम्प्टोमेटिक फ्रम कोभिड, अरु कारणले आएका छन् र रुटिन टेस्ट गर्दा कोभिड पोजिटिभ पाइया छ, या त उनीहरुलाई चाहिँ अरु कोमोर्बिड कन्डिसन भएकोले सिक भएका छन्, तर कोभिड यसले जस्तो कोभिडको जुन टिपिकल निमोनिया भएर सिक हुने त्यस्तो चाहिँ हाम्रोमा छैन अहिलेसम्म। अब लास्ट स्याटरडे मैले आफैले एउटा चाहिँ प्राइमरी एन्जियोप्लास्टी गरेको थिएँ। हार्ट एट्याक भएर आएको बिमारीलाई तुरुन्तै जुन नसा खोलिन्छ त्यसलाई प्राइमरी एन्जियोप्लास्टी भनिन्छ। हामीले प्राइमरी एन्जियोप्लास्टी गर्यौं, गरेपछि त्यो पेशेन्टको पीसीआर टेस्ट पठायौं। 2 दिनपछि रिपोर्ट आयो र उहाँलाई चाहिँ पोजिटिभ रहेछ। र मैले त्यति बेला म लगायत मेरो स्टाफहरुले एउटा सिम्पल सर्जिकल मास्क लगाएको थियौं
त्यो 4-5 रुपैयाँ पर्ने सर्जिकल मास्क। त्यसपछि हामीले गाउन सबैमा सधैँ लाउने जस्तो गरेर लाउँछौँ हैन। अब यसले चाहिँ कसरी सर्दो रहेछ त यो भन्ने कुराको पनि एउटा चाहिँ यसले ओभरभ्यू दिन्छ हैन। अनि मास्क लगाएका थियौँ, सर्जिकल लायौँ, 3 दिनसम्म हामीले सिसियुमा राख्यौँ, क्लोज स्पेस थियो सबै हैन, क्लोज स्पेस, एसी चलेको स्पेस। तर लकिली आफ्टर 1 विक हाम्रो कुनै पनि स्टाफको टेस्ट गर्दाखेरि पोजिटिभ आएन। सो अब कसरी सर्छ भन्ने कुरा पनि आजकल मान्छेहरूलाई चाहिँ अलिकति कन्फ्युजन भइराखेको छ कि। जस्तो अब हामीले त्यसरी क्लोज स्पेसमा कोभिड पेसेन्ट राखेर -17 डिग्रीमा क्याथ ल्याबभित्र 1 घन्टासम्म राखेर पेसेन्टलाई ट्रिट गरेर 3 दिनसम्म सिसीमा राख्दा पनि कसैलाई पनि सरेन भनेपछि यो एक्चुअली हो के र कसरी सर्छ भन्ने कुरामा पनि अब एउटा चाहिँ क्वेसन भइराखेको छ। अरू पनि अब हाम्रो पेसेन्टहरू अहिले के छ भन्नुहुन्छ भने जति पनि पेसेन्टहरू मैले भनिहालेँ एसिम्प्टोमेटिक र माइल्ड सिम्प्टोमेटिक, र अब कोभिड डायग्नोसिस भएपछि के हुन्छ त ती पेसेन्टको भन्ने कुरामा चाहिँ हाम्रो अहिले हाम्रा त्यसरी कोभिड डायग्नोसिस भएका पेसेन्टहरूले 3टा अप्सन लिन्छन्। यदि उनीहरूको सामान्य सिम्पटम छ, घरमै उपचार गर्न सकिने अवस्था छ भने दे प्रिफर टु गो टु होम आइसोलेसनमा जान्छन्। र मेजोरिटी पेसेन्ट्सहरू हामीले कोभिड पोजिटिभ भनिसकेपछि, यहाँ तपाईँको कोभिड पोजिटिभ भन्ने रिपोर्ट आयो भनिसकेपछि उनीहरू चाहिँ घर जान प्रिफर गर्छन् र हामी चाहिँ त्यो सम्बन्धित वडा कार्यालयमा या त त्यहाँको नगरपालिका गाउँपालिका जो त्यसको अध्यक्षलाई चाहिँ कोअर्डिनेट गरेर हामी पठाइदिन्छौँ अनि उनीहरू घरमै जान्छन् र उतै फलोअप गर्छन्। केही पेसेन्टहरू चाहिँ हामी नोबल हस्पिटल छोडेर धरान जान्छन् हैन। अनि केही पेसेन्टहरू चाहिँ हामीले अलिकति साह्रो छ भने हाम्रो कोभिड वार्डमा राखेर उपचार गर्छौँ, यिनीहरू त्यसरी जान्छन्। अब डेथ भएको केसमा अब हाम्रोमा अहिलेसम्म 2 जनाको डेथ भयो कोभिडको कारणले। 2 जनाको डेथमा हामीले आफ्टर डेथ चाहिँ आर्मीले आएर बडी लगिदिन्छ, अहिलेसम्मको ट्रेन्ड त्यही नै छ र त्यसरी लगिरहेका छन्। भनेपछि अब कोभिडको इम्प्याक्टको कुरा गर्ने हो भने हामीले हाम्रो अस्पतालमा 600 देखि 700 बिमारी भर्ना हुन्थे पहिला, अहिले लगभग 200 मात्रै छन्। हामीले रोक्नै नमिल्ने सर्भिसहरू चाहिँ चलाइरहेका छौँ, जस्तो इमर्जेन्सी भयो, आइसियु भयो, डायलाइसिस, डेलिभरी, यो सर्भिसहरूलाई चाहिँ हामीले अब स्टाफलाई प्रोटेक्सन दिएर पिपी लगाएर गरिरहेका छन् र एकदमै धेरै हामीले पनि फेसिलिटेट गरिरहेका छैनौँ मान्छेलाई एडमिसन हुन आऊ भन्ने किसिमले। पहिला जस्तो हुनेसम्म सक्नेसम्मलाई घरमै इन्जेक्सन लाउनु मिल्नेहरूलाई घरैमा उपचार गर्ने, इभन आइभी मेडिकेसनहरू पनि लेखेर घरमै पठाइदिने, उतै उनीहरूले उपचार गरिरहेको र फोन सम्पर्क गरेर फलोअप गरिरहेको अवस्था छ। अनि त्यो बाहेक चाहिँ अब ओपिडीमा हामी दिनमा 2000 सम्म बिमारी हेर्थ्यौँ भने अहिले 400 मात्रै छन्। तेस्रो इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने कोभिडबाट को डराएको छ त भन्दा त्यो पेसेन्ट बढी डराएको देखिन्छ जसले चाहिँ आफै पे गर्नु परेको छ। इन्सुरेन्स जुन सरकारी इन्सुरेन्स पाएका पेसेन्टहरू अहिले पनि निर्धक्क रूपमा हस्पिटल आइरहेका छन्। एउटा चाहिँ यो हाम्रो साइकोलोजी पनि हो, फ्री ट्रिटमेन्ट साइकोलोजी हैन, कि जसको सरकारी इन्सुरेन्स छ उनीहरू चाहिँ आइरहेका छन्। सरकारी इन्सुरेन्स भएका मान्छेहरू चाहिँ कति छ भने दबाई लेखाउन, जुन 1-1 महिनाको दबाई सरकारले मतलब इन्सुरेन्सले दिने हो, त्यो लेखाउन पनि मान्छेहरू आउँछन् र दबाई लेखाएर जान्छन्। कोरोनाको डर लाग्छ भन्छन् तर पनि आएर त्यो इन्सुरेन्सको दबाई लिएर जाने, टाढैदेखि पनि आउने, त्यस्तो पनि हामीले चाहिँ देखिरहेको छौँ। र टोटल ओभरअलमा धेरै नै इम्प्याक्ट परेको छ। हस्पिटल सर्भिसमा हामीले अहिले डक्टर्सहरूलाई 50% डक्टर्सको 50% डक्टर्सलाई 15 दिन, 50%लाई 15 दिन गरेर हामीले डिभाइड गरेर काम गराइरहेका छौँ। अनि त्यसमा अब अरू स्टाफहरू चाहिँ एज रिक्वायर गरिरहेछौँ। अपरेसन्सहरू नम्बर मार्कली रिड्युस भएर गएको छ। अहिले धेरै पेसेन्टहरूले इलेक्टिभ सर्जरीहरू अहिले गराइरहेका छैनन्, पिसिआरको कारण पनि एउटा हो। Rajesh Dak Sahab, the way offline. जे होस् हैन, उहाँको हैन कुरा सुन्न पाइयो, इज क्वाइट पोजिटिभ हैन, केही कुराहरू इज पोजिटिभ र अननोन डिजिज भएको कारणले स्टिल इभन युरोप र अमेरिकामा पनि वी आर एक्सपेरिमेन्टिङ सेम सॉर्ट अफ थिङ. But the system seems like a private system is working somehow and they are helping. अब हाम्रो प्रोभिन्स 3 मा हैन उहाँको अलिकता माइट बी हैन ओलीजी को भएको कारणले यहाँ हर्बल मेडिकेसन काम गर्दै होला. प्रोभिन्स 1 मा हाम्रो डाक्टरहरुको के कन्सेप्ट रहेछ रिजाल डाक्टर साहब, जो हाम्रो नेपालीज डाक्टर एसोसिएसन को do we need to improve the infrastructure and every provinces ma
because we need more oxygen concentration, oxygen plant? Do we need more ventilator? Do we need more intensivist? Do we need more anesthetist? Do you think we need more manpower, or are we well enough? What the government says. Association को के रहेछ रिजल्ट डाक्टर साहब एकचोटी क्लियर गरिदिनु न सुनिएन डाक्टर साहब तपाईको अनम्युट गर्नु पर्यो यस थ्यांक यू डाक्टर साहब सम्पूर्ण डाक्टर साहबलाई नमस्कार र धेरै कुराहरू हाम्रो रामकेवल डाक्टर साहबले भनिसक्नु भयो र राजेश डाक्टर साहबले पनि धेरै कुराहरू भनिसक्नु भयो त्यो कुराहरू म रिपिट गर्न चाहन्न र जस्तो अहिले नेपालमा र अझ काठमाडौँमा राजधानीमा कोभिड पोजिटिभको संक्रमण कम्युनिटी लेभलमा पुगिरहेको अवस्था छ जहाँ कि हाम्रै सँगै काम गर्ने डाक्टर साहबलाई पोजिटिभ नदेखिँदा घरबाट बाहिर कोही 1.5 महिनादेखि घरमै बसिरहेको उहाँको बुवामा पोजिटिभ आइरहेछ छोरीमा पोजिटिभ आइरहेछ त्यसले के सिग्निफाई गर्छ भने कम्युनिटी लेभलमा काठमाडौँमा कोभिड इन्फेक्सन फैलिरहेछ र टोटल देशकै 50% काठमाडौँमै देखिरहेछ त्यो एउटा कुरा छ र सँगसँगै के भइरहेछ भने हामीले जुन स्वास्थ्यकर्मी चिकित्सकहरूलाई प्रोटेक्सन पुगेन पिपी पुगेन र चिकित्सकको मनोबल बढाउने काम भएन भनेर भनिरहेको किनभने अहिले चिकित्सकहरू असुरक्षित रूपले काम गरेको हुनाले चिकित्सक स्वास्थ्यकर्मीहरू इन्फेक्टेड हुने दर पनि बढिरहेछ जुन फिल्डमा खटिनु पर्ने जस्तो हाम्रो क्रिटिकल केयरका डाक्टर साहबहरू पनि पोजिटिभ देख्नु भएको छ र एनेस्थेसियाको गर्नुपर्छ भनेर हामी नेपाल एसोसिएसन नेपाल चिकित्सा संघले सुरुदेखि नै भनिरहेको र अहिले पनि भनिरहेछ र त्यो केही हदसम्म बीचमा भए जस्तो थियो तर चाहिँ इम्प्लिमेन्ट भइरहेको छैन त्यसले गर्दा नि अरू जुन नर्मल बिरामीहरूमा जुन नन कोभिड बिरामीहरूमा र इल्डरली पेसेन्ट र बच्चाहरूमा इन्फेक्सन बढिरहेको अवस्था हो र यसको साथसाथै यो बीचमा पनि फेरि फ्रन्टलाइनहरूलाई टेस्ट नगर्ने भन्ने कुराहरू आयो यो यस्तो गर्नु हुँदैन फ्रन्टलाइनहरूलाई टेस्ट गर्नुपर्छ पीसीआर टेस्ट गर्नुपर्छ र इभन जति सक्दो पीसीआर टेस्टको दायरा बढाउनुपर्छ र केसलाई आइडेन्टिफाई गरेर आइसोलेसनमा राख्नुपर्छ र ट्रेसिङ गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ र विभिन्न मिडिया मार्फत आफै भेटेर पनि स्वास्थ्य मन्त्रालयलाई घचघचाइरहेको अवस्था छ एउटा कुराहरू भयो र अर्को चाहिँ जस्तो के छ भने जुन प्राइभेट जुन सरकारी यो महामारी हो सरकारी स्रोत साधनले मात्रै सकिँदैन र प्राइभेटहरूसित पनि सहकार्य गरेर जानुपर्छ प्राइभेटलाई पनि कोभिड र नन कोभिड हस्पिटल बनाएर जानुपर्छ भन्ने कुराहरू भएको हुनाले त्यो लाइनमा पनि अहिले अगाडि बढिरहेको छ र यति हुँदै गर्दा पनि जुन हाम्रो एजुकेट हामीले गर्न नसकिया नै हुनसक्छ अहिले काठमाडौँमा जाम सुरु भइसकेको छ र 2-4 जना मानिसहरू मास्क नलाइकन गफ गरिरहेको अवस्था छ र जुन कोभिड-19 जुन पेन्डेमिक चलिरहेछ भन्ने कुराहरू उहाँहरू चाहिँ अवेर नभए जस्तो लाग्छ र फेरि केस दिन प्रतिदिन बढिरहेछ त्यसैले जस्तो हामीले जुन एजुकेट गर्ने कुराहरूमा पनि त्यति पुगिरहेको छैन कि भन्ने कुराहरू हो त्यसमा पनि एजुकेसन दिने र ट्रेनिङ दिने कुराहरू नेपाल चिकित्सा संघबाट पनि गरिरहेछौँ र प्रत्येक प्रोभिन्सको हाम्रो मङ्गल डाक्टर साहबहरू पनि हुनुहुन्छ हरिश दाइहरू सबै हुनुहुन्छ र हामी कोअर्डिनेट गरेर कसरी हुन्छ मेनली डाक्टरहरूको सुरक्षाको लागि र कसरी स्वास्थ्यकर्मी र डाक्टरहरूलाई सुरक्षित राखेर कोभिडसित लड्ने भन्ने हिसाबमा नेपाल चिकित्सा संघ सुरुदेखि नै संवेदनशील छ र त्यसमा आफ्नो काम गरिरहेको छ र यति गर्दै गर्दाखेरि पनि जति गर्नुपर्ने हो त्यति इफेक्ट देखिरहेको छैन र त्यही हुनाले कोभिडको जुन संक्रमण अघि डाटामा नि देखाउनु भएको थियो डाक्टर साहबले रामकुल डाक्टर साहबले प्रोभिन्स 3 मा अझ काठमाडौँमा एकदमै बढ्दो हिसाबमा छ र सुरक्षित भएर कसरी अब जस्तो मै काम गर्ने ठाउँमा हामी पनि अपरेसन गरिरहेछौँ अहिले डाक्टर साहबले भनेपछि पीसीआर टेस्ट गर्छौँ नेगेटिभ आएपछि गर्छौँ र अपरेसन गरिसकेपछि पछि फेरि पोजिटिभ आएको हुन्छ त्यही भएर कहिले जस्तो क्वारेन्टाइन र आइसोलेसनमा बस्दै ट्रिटमेन्टहरू त डाक्टर साहबहरूले सबै ठाउँमा गरिरहेको अवस्था छ त्यही भएर जति सुरक्षित हुनुपर्ने हो त्यो सुरक्षित माहौल त्यति छैन र
एजुकेसन जुन कम्युनिटी लेभलमा जुन ग्राउन्ड लेभलमा हामीले जनचेतना जगाउनु पर्ने कुराहरू त्यति नपुगेको हो कि भन्ने फिलिङ अहिले जुन हाम्रो कम्युनिटीलाई हेर्दाखेरि जस्तो के छ भने लाग्छ केही पनि भइरहेको छैन उहाँहरूलाई र अनि नेपालमा डाक्टर मात्रै डराए जस्तो त्यस्तो अवस्थामा पनि अलिकति मिडियाहरू देखिरहेछ। त्यो हुनाले अहिलेको अवस्था भनेको संवेदनशील अवस्था हो। केसहरू अब लकडाउन खुलिरहेछ, केसहरू बढ्ने क्रम जारी छ। अब 1-1.5 महिना दसैँको बिचमा झन् केसहरू बढ्छ भनेर हामीले अनुमान गरिरहेछौँ र यसको लागि चाहिने अस्पतालको तयारीदेखि लिएर चिकित्सक स्वास्थ्यकर्मीलाई ट्रेनिङका कुराहरूदेखि लिएर कसरी हुन्छ स्ट्यान्डबाई राख्ने कुराहरूमा पुगेको छैन। त्यसमा हामी पनि भनिरहेछौँ अब कसरी सहयोग गर्न सक्छ हामी पनि सहयोग गरिरहेछौँ र राज्यलाई पनि झकझकाइरहेछौँ र यही अवस्था छ। हजुर हेलो सुनिल सर। थ्याङ्क यू डाक्टर साहब। होइन यो छ नि तपाईँले एकदम आफ्नो जो अहिले नेपाल मेडिकल एसोसिएसनको के रहेछ, तर एउटा कुरा के डर लाग्दो के रहेछ भने नेपाल अहिले फर्स्ट पिकमा पनि पुगेको होइन। हिजो हाम्रो प्राइम मिनिस्टरले होइन अलरेडी अनाउन्स गरिदियो बिकज वी आर हेडिङ टुवर्ड्स द सेकेन्ड and yes, so completely. So we are going to, we have stopped, more or less. We're going to keep the school open. Rest of the other thing will be slowly closing down. त्यो हेर्दाखेरि नेपाल might be, I don't know, दसैँ तिहारको टाइममा हैन त्यसै कारणले अहिले जो डिस्कसन भइरहेछ what we should be doing. म अब ventilation हैन ventilation को always कुरा आउँछन् हैन हाम्रो charity always get involved हैन. I think what we'll do, we'll get the Bisalji firstly to have his opinion, then we'll have half an hour, last might be 20 minutes to discuss about what we can really do next. Oh, sir. Bisalji, please. Oh, thank you. I think सबैजना नमस्कार. अब गुरुहरु दाइ हरिश दाइ सबैजना हुनुहुन्छ, अब साथीहरु पनि हुनुहुन्छ. सो नेपाली यो सबै हामीले आफैले चलाउने जस्तो लाग्छ मलाई चाहिँ यसो विचार गर्दा. खास चाहिँ अब यो सुनिलजीले यो कार्यक्रम संयोजन गर्नु भएको, अब मेरो गार्जियन बराबर हुनुहुन्छ यहाँ रामकेवल सर. सो अलिकति बोल्न पनि अप्ठ्यारो भएको छ यहाँ. अनि तपाईहरुको यो कोशिशमा म पनि मैले पनि बोल्ने मौका पाउँदाखेरि चाहिँ खुसी छु. एउटा कुरा चाहिँ के भने अब यो 6-8 महिनामा हाम्रो यो दौरानमा धेरै कुराहरू देख्यौं, सिक्यौं, भोग्यौं र कतिपय हाम्रा साथी परिवारहरू यो कुराको संक्रमणको जालोमा आफै फसेको पनि सिचुएसन छ. फसेको मात्रै हैन, त्यसबाट धेरै जनाको चाहिँ समस्या यहाँ अहिले चाहिँ मैले आफैले पनि डिल गरिरहेको छु. 2500 जना चाहिँ बिरामीहरूलाई चाहिँ घरमा आइसोलेसनमा राखेर उनीहरूलाई सपोर्ट पनि दिइरहेछौं. तर यो सिलसिलेवार सोचको प्रोसेसलाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ व्याख्या गर्न सक्दैनौं अथवा त्यसलाई डिफाइन गर्न सक्दैनौं. यो हेल्थ केयर भन्ने चाहिँ जहिले पनि प्रोसेस ओरिएन्टेड हुन्छ, बीट कार्डियोलोजी, बीट सर्जरी, बीट देयर इज अलवेज स्टेप्स इन्भल्भ इन एनी डिजिज कन्डिसन. यो डिजिज कन्डिसन एन्ड प्रोसेस इन्भल्भ छ भन्ने कुरामा चाहिँ म भेन्टिलेसनमा पुग्छु, तर भेन्टिलेसनमा म कसरी पुगेँ भन्ने कुरालाई चाहिँ एक किसिमले व्याख्या गर्न जरुरी हुन्छ जस्तो लागेको छ. यो प्रोसेस चाहिँ डिजिजको अवेरनेस एजुकेसन ट्रेनिङ मोड्युलहरुमा चाहिँ जुन कोभिडलाई हामीले चाहिँ जसरी हामी कन्फ्युज भएर बुझेका थिएनौं, हामीले त्यसलाई चाहिँ डिजिजलाई बुझ्ने कोशिश पनि गरेनौं र जसरी यो आउँदै गयो त्यसरी त्यसलाई सम्प्रेषण गरेर हामीले सरकारी तह, पोलिसी, प्राइभेट एन्टरप्राइजेस, च्यारिटीले डिफाइन गर्न थालेको अवस्था छ. अहिले पनि छ त्यो भनेको हाम्रो आफ्नो नजरियाबाट, हामी आफ्नो परिवेशबाट, हाम्रो आफ्नो दायित्व र एउटा रेस्पोन्सिबिलिटीबाट त्यो सिचुएसनलाई व्याख्या गर्ने चाहिँ एउटा कोशिश गर्छौं. यो कुरा पनि एउटा चाहिँ हामीले इन्डिभिजुअली लिडर्सहरुले सबैजनाले सोच्दिनु पर्ने जरुरी छ. जस्तो म यहाँ हजुरहरुलाई केही कुराहरु चाहिँ यो जुन कोभिडको इभोल्युसनमा भएका केही माइलस्टोन्सहरु छन् त्यो कुरामा चाहिँ बद्रीजीहरु पनि हुनुहुन्छ. नेपाल मेडिकल एसोसिएसनले यो पल्ट सारै नै सक्रियताका साथ काम गरेको देखिन्छ. उहाँका लगायत टिम र लोचनजीहरुको टिमले पनि राम्रो काम गरेको छ. प्रदेश नम्बर 2 मा रामकेवल सरले अघि भने जस्तै भेन्टिलेटरको लागि हामीले केही सहयोग गरे पनि उहाँहरुको चाहिँ तदारुकता र प्रिपरेसन्सहरु छ. हरिश दाइहरुले प्राइभेट हस्पिटलमा गरेको कन्फिडेन्सले सायद मलाई लाग्छ नेपालमा एउटा चाहिँ प्राइभेट एन्टरप्राइजेसले गर्न सक्ने कुरा, मंगलजीहरुले गरिरहेको कुराहरुको चाहिँ अब कर्णाली जस्तो प्रदेशमा भएको, देयर आर लट अफ गुड स्टोरीज. तर द प्रब्लम इज हाउ वी इन्टरप्रेट इट इज अ भेरी भेरी इन्डिभिजुअलिस्टिक. राजेश दाइले अघि भनेको कुराहरुमा पनि त्यत्रो दम छ, तर कुरा के छ भने यो अलाइनमेन्ट हामी कहाँ पनि छैन. एउटा सिस्टमिक थिंकिङ छैन के.
त्यो सिस्टमिक थिङ्किङ भने चाहिँ हेल्थ केयरको सिस्टमको रिडिजाइन फास्ट हुनु पर्थ्यो। त्यो कुरामा चाहिँ हामी कहीँ कतै चाहिँ हामी आफैमा पनि एउटा के अरे एउटा चाहिँ सहकार्यको वातावरण नमिलेको भन्ने कुरा चाहिँ मलाई पनि लाग्छ, जुन कुरा हामीले आत्मालोचनाको तर्फबाट हेर्नुपर्ने जरुरी हुन्छ। त्यसपछि हाम्रो नेक्स्ट कुरा चाहिँ हामीले कम्युनिटीलाई, जस्तो अब हरिसरहरू चितवनमा हुनुहुन्छ या रोशन दाइहरू चाहिँ मोरङ प्रदेश नम्बर 1 मा हुन्छ, रामकेवल सरहरू 2 मा हुनुहुन्छ भने त्यहाँ हाम्रो एरियामा पहिलेदेखि नै फिल्टर सिस्टममा आउँदाखेरि यो काम गभर्नमेन्टको, यो काम कम्युनिटीको भन्दाखेरि एउटा स्ट्यान्डर्ड भोइस अफ कम्युनिकेसन स्ट्यान्डर्डाइज हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जहाँ चाहिँ हाम्रो यो कल ट्रायल्स भनौँ, फिभर क्लिनिक भनौँ, टेस्टिङ भनौँ, ट्रिटिङ भनौँ या ट्र्याकिङ भनौँ या कन्ट्याक्ट ट्रेसिङ भनौँ, यो धेरै कुराहरू हाम्रा चाहिँ गज्याङ गुजुङ भएका अवस्था छन्, जुन कुराले एउटा भिडलाई अझ पनि एउटा चाहिँ अन्यलको वातावरणमा राखेको छ। एउटा बास्केट अफ पिपल आर कन्फ्युज वेयर दे सुड गो, वाट काइन्ड अफ सर्भिस दे निड, वाट इज फिभर क्लिनिक, वाट इज एक्सपेक्टेड आउटकम, and why they can stay in home isolation, why it has to come after PCR, why shouldn't they know their choice beforehand they come to a PCR? So यो कुरा भने चाहिँ सिस्टमिक थिङ्किङमा हामी चाहिँ एक किसिमले विक छौँ। त्यसलाई चाहिँ हामीले मैले चाहिँ देखेको कुरा त्यो छ। त्यसपछि हाम्रो हस्पिटलाइजेसन क्रिटिकल केयरको कुरा, जस्तो हामीले धेरै कुराहरू च्यारिटीमा गऱ्यौँ। फिभर क्लिनिक इस्टाब्लिस गर्नलाई हामीले पिपिजहरू दियौँ, हामीले अब कोही कर्पोरेट्सहरूले सोधे हामीले त्यो सपोर्ट गर्नुपर्छ भनेर भन्यौँ। त्यसपछि हामीले चाहिँ यो हस्पिटलाइजेसनको कुरामा, क्रिटिकल केयरको कुरामा चाहिँ सहयोग पुग्दैन, हामीसँग मटेरियल कुरा छैन भन्दाखेरि गभर्नमेन्टलाई हामीले सोद्धाखेरि हामीसँग 200 वटा हस्पिटलको लागि 200 वटा भेन्टिलेटर हामीले अर्डर गरेका छौँ भन्ने कुरा हामीले बुझ्यौँ। तर म लगायत मेरा सहसंस्थापकहरू जो चाहिँ नेपाल भेन्टिलेटर ब्याङ्क भन्ने कुराको लागि आज मलाई यहाँ तपाईहरुले स्थान दिनुभएको छ बोल्नलाई, त्यो संस्था जन्मिनुको कारण चाहिँ तपाईँ हामी जस्तै डाक्टरहरू जो चाहिँ सामान्य मध्यमवर्गीय परिवारबाट आछन्, जस्तो हाम्रा नर्स बहिनीहरू जो चाहिँ सामान्य परिवारबाट आछन्, उनीहरूले त्यो अस्पतालमा काम गर्दा गर्दै भोलि चाहिँ उनीहरूलाई स्वास्थ्य सेवामा पहुँच चाहिएको खण्डमा मसिन दिन नसक्ने हैसियतको हाम्रो स्वास्थ्य सेवा छ। त्यो भने कहाली लाग्दो हो। त्यो मान्छेले पैसा एउटा पिपिई भन्दा पनि इम्पोर्टेन्ट कुरा त्यो स्वास्थ्य सेवाले दिने के त उसलाई एउटा मेसिन जब दिन सक्दैन भने सोच्नुपर्ने बाध्यता छ भन्ने मेरो चाहिँ एउटा भित्री कुरालाई चाहिँ मैले राख्दाखेरि मेरा सहसंस्थापकहरूले ल गर्नुस् भनेर भने। हामी आफैले पैसा हाल्यौँ किनभने 1 लाखले 2 लाखले एउटा भेन्टिलेटर आउँदैन, तर 1-1 लाख 100 जनाकोले धेरै भेन्टिलेटर आउँछ। जुन कुरामा म आज आइ एम प्राउड अबाउट इट दैट हामीले आज 7 वटा प्रदेश मध्ये 5 वटा प्रदेशमा हाम्रा मेसिनहरूलाई उपलब्ध गराउन सक्यौं। र कहाँ पुर्याउन सक्यौं? जहाँ पब्लिक सिस्टममा पहुँचलाई डिफाइन गरिन्छ बारम्बार, त्यही पब्लिक सिस्टमलाई हामीले अझ उहाँहरूलाई चाहिँ केही कुरामा जवाफदेही बनाएर लिजिङ गरेर उनीहरूले प्रोक्युरमेन्टको प्रोसेसलाई बाइपास गर्न मिल्छ भनेर सिकाएर त्यत्रो कुरा हामीले 4 महिनामा 60 वटा मेसिन चाहिँ उपलब्ध गरायौं। यो कुरा कसरी सम्भव भयो? न कसैको डोनेसन आयो, न कसैको सरकारी ग्रान्ट आयो, तर हामीले के भन्यो भने हामी आफै मिल्यौं भनेदेखि सायद के एउटा गाँठो फुस्किन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ लाग्यो हो। यो एउटा एक्जाम्पल हो। यसले हाम्रो पुरै सबै प्रब्लम सल्भ गर्दैन। जस्तो मलाई के लाग्छ भने आज हाम्रो सरकार हामीलाई चाहिने कुरा चाहिँ नेपालमा 2000 भेन्टिलेटर चाहिन्छ। यदि पूर्व मेचीदेखि पश्चिम महाकालीको कुरा गर्ने हो, कर्णालीलाई पनि हामीले पहुँचमा चाहिँ सरोकारको विषयमा नराख्ने हो भने हामी समग्र नेपालको कुरा गर्दैछौँ भन्ने मलाई लाग्छ। भन्दाखेरि हामीले गर्नुपर्ने 2000 पुग्ने छ भने हामीले एउटा 1000 वटा भेन्टिलेटरको एउटा अभियान चलाएका छौँ। त्यो अभियानमा डाक्टरहरू जस्तो हामी जस्तो म सुभाष दाई अरु पनि हुनुहुन्छ जो चाहिँ आज सुभाष दाई हाम्रो चाहिँ सहसंस्थापकले अवार्ड पनि पाउनु भएको छ। हाम्रो लागि अब एउटा चाहिँ भनौँ न ठुलो प्राइडको कुरा हो। तर त्यो सँगसँगै के छ भनेदेखि हामी आफैले सरोकार नराख्यौं भने हामीसँगै काम गर्ने मान्छेहरूको पहुँचमा पनि एउटा चाहिँ समस्या हुन्छ। यो हाम्रो कुरा हो। र मलाई के लाग्छ भने यो कार्यक्रममा हामीले यो कुराहरूलाई चाहिँ उठान गर्नु, सामान पुग्दैन, मेसिन नपुगेर जब स्वास्थ्य सेवामा पहुँच नहुने हुन्छ, त्यो कुरालाई हामीले अलिकति परिभाषित गर्नुपर्ने छ। अलिअलि एउटा चाहिँ कोल्याबोरेटिभ थिङ्किङमा हामीले गर्न सक्यौं भने मलाई लाग्छ यस्ता यो ठुलो कुराहरू चाहिँ जस्तो मेसिनहरू किन्नलाई हामीले चाहिँ इन्भेन्ट्री लजिस्टिक्सहरूलाई एउटै ठाउँमा राखेर हामीले चाहिँ जहाँ सर्ज हुन्छ। आज हामीसँग पेन्डेमिया छ, भोलि हामी कहाँ डिजास्टर हुन सक्छ, फिल्ड हस्पिटल चाहिन सक्छ। त्यसमा किन सरकारी चाहिन्छ भन्ने परिभाषा पनि छैन। प्राइभेट हस्पिटललाई त्यो सपोर्ट चाहिँदैन भन्ने पनि छैन। जस्तो आजको दिनमा हामीले प्राइभेट पब्लिक र कोअपरेटिभ हस्पिटल्सहरूलाई हामीले दिने मोडल बनाएका छौँ। आजको दिनमा अब शीतल दाइसँग हाम्रो कुरा भइरहेछ, सीएमसी कै लागि पनि हाइफ्लोनाजल क्यानुलाको सर्ज चाहिँ
चाहियो भन्ने भयो। अब ट्रमा सेन्टरले पनि हामीसँग भनेको छ, हामी सबै यही रामकेवल सरले अघि भनिहाल्नु, हामीले प्रदेश नम्बर 2 मा पहिलो मेसिन पठाएको भन्दाखेरि हामी चाहिँ एउटा चाहिँ कमन एजेन्डा लिएर संस्थाहरू बनाउन सक्छौँ। सिस्टमिक थिङ्किङमा हामीले चाहिँ केही कामहरू सबै कोलाबोरेटिभली गर्नुपर्छ। यो कुराहरूमा एनएमए जस्तो अथवा प्राइभेट हस्पिटल एसोसिएसनहरू जस्तोको पनि एउटा चाहिँ अथवा गभर्मेन्ट हस्पिटल एसोसिएसनको पनि एउटा किसिमको चाहिँ कोलाबोरेटिभ एउटा चाहिँ एउटा धार बन्नुपर्छ। त्यो भनेको पोलिटिकल एजेन्डा मात्रै होइन, त्यो भनेको सर्भिस एजेन्डा पनि बोक्न सक्छ। त्यो भनेको चाहिँ डिजास्टर म्यानेजमेन्ट, डिजास्टर प्रिपेयर्डनेस, युनिफर्म स्ट्यान्डर्ड एन्ड प्रोटोकल अफ द सर्भिस डेलिभरी, यो सबै कुरा चाहिँ हाम्रो लागि जरुरी कुरा छ, जुन कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ हामी त्यो दिशामा हिँडेका छौँ, तर अलि चाँडो चाहिँ हिँड्नुपर्छ भन्ने लाग्छ। थ्याङ्क यू। अब नेपाल भेन्टिलेटर ब्याङ्कको चाहिँ 4 महिनामा 60 वटा मेसिन भएको छ। अब यो कुरा मैले एनआरएनसँग गरिसकेपछि यो प्लेटफर्ममा अब चाँडोभन्दा चाँडो हामीले 1000 वटा भेन्टिलेटर जोड्न सक्नुपर्छ भन्ने लाग्छ। धन्यवाद। थ्याङ्क यू विशालजी। आई थिङ्क त्यसै कारणले एनआरएन प्लेटफर्म नै त्यसै कारणले भएको हो, बिकज वी वुड लाइक टु वर्क मोर विथ प्रोभिन्सियल गभर्मेन्ट देन सेन्ट्रल गभर्मेन्ट। किनभने मैले एनआरएन युके को कोभिड लिड भएको कारणले वी ह्याड सम मनी लेफ्ट। मैले त्यो के गरेँ भने त्यो पैसा आई हेभ युज्ड टु बाई द 14 oxygen concentrate machine and I have given all 7 provinces. So that's why we are here to help, and we'd like really people like you to come forward and who can help us and guide us to help the poorest of poor. Ram Prasad ji, अब एसोसिएसनबाट सुनियो हैन, हाम्रो इन्स्टिट्युसनबाट पनि सुने हैन, अब गभर्नमेन्टको छ नि, किनभने यु आर वन अफ भेरी गुड हेल्थ सेक्रेटरी। प्रोभिन्स 2 मा तपाईले धेरै काम गर्नुभयो, हाम्रो प्रोभिन्स 2 लाई डेजर्टेड गरेर 4 मा पुग्नु भएको छ एकचोटी। अब किन दुईटा प्रोभिन्स, एउटा पोरेस्ट प्रोभिन्स र एउटा रिच नै भनौं न, दुईटा प्रोभिन्समा काम गर्दाखेरि कस्तो डिफरेन्स देखिएछ, के गर्न सकिन्छन् र व्हाट वी क्यान डू फ्रम आउटसाइड, एकचोटी हजुरले भनिदिनु भए हुन्छ। यहाँहरु सबैलाई नमस्कार। सुनिल लड साहब, यहाँलाई धेरै धेरै धन्यवाद। मैले यहाँहरुले राख्नु भएको 3टा जुन बुदामा छ, सकेसम्म मेरो प्रस्तुति त्यसमै फोकस गर्ने कोसिस गर्नेछु। र यहाँले सुरुमै राख्नुभयो, म कुरा ठिकै हो, 2 नम्बर प्रदेशबाट यो अहिले गण्डकी प्रदेशमा आएको छु। यद्यपि 2 नम्बर प्रदेशमा धेरै चुनौतीहरू छन्, देशको सबै प्रदेशभन्दा बढी चुनौतीहरू छन्। र त्यो चुनौतीको जुन बेला संक्रमण असाध्यै बढी फैलिरहेको थियो, डिस्चार्ज रेट असाध्यै कम थियो, धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ आइसोलेसन राख्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा म 2 नम्बर प्रदेशमै थिएँ र त्यो बेलामा चुनौतीपूर्ण थियो वास्तवमा। र त्यो बेलामा मलाई लाग्छ करिब 4000 को हाराहारीमा संक्रमण थियो र चाहिँ सक्रिय केस नै 3000 प्लस जति थियो। र त्यो बेलामा पनि हामीले एकजनालाई पनि बाहिर चाहिँ होम आइसोलेसन भनेर पठाएको थिएनौँ। सबै प्रदेश सरकारले जे जस्तो बनाउन सकेका थियो, त्यसमा हेल्थ फ्यासिलिटीहरू सबै गरेर त थियो कि थिएन, तर कम्तीमा पनि बेडहरू राखेर खानपिनको व्यवस्थाहरू गरेर राखेका थियौँ। त्यसमा अब केही समस्याहरू कतिपय ठाउँहरूमा देखिया थियो, तर समग्रतामा त्यो चाहिँ थियो। अब त्यहाँको बेग्लै चुनौतीहरू छन्, यहाँ पनि चुनौतीहरू चाहिँ केही रहेछन्। यो प्रदेश नम्बर 4 अथवा अहिलेको गण्डकी प्रदेशमा यहाँको चुनौतीहरू भनेको खास गरी एउटा चाहिँ रिमोटनेस, अलिकता दुर्गम ठाउँ भए हुनाले रेस्क्यु गर्ने सन्दर्भमा कतिपय अवस्थामा अलिकति सिरियस बिरामी हुनुभयो भने उहाँहरूलाई रेस्क्यु गर्न गाह्रो रहेछ। अब मौसम अनुकूल भएन भने त हेलिकप्टर पनि जान नसक्ने त्यो अवस्था छ। तुलनात्मक हिसाबले संक्रमणको हिसाबले चाहिँ यो प्रदेशमा अरू प्रदेशभन्दा कमै छ। अहिले चाहिँ 3336 मात्रै छ यो प्रदेशको उसमा चाहिँ। र यहाँ चाहिँ उसको चाहिँ दायरा, खास गरी पछिल्लो समय म यहाँ आइसकेपछि यसको यो टेस्टको दायरा बढायौँ, यसलाई अझै बढाउँदैछौँ। म यहाँ साउन 5 गतेदेखि हाजिर भएको। म आउँदाखेरि यो प्रादेशिक प्रयोगशालामा जम्मा 7000 टेस्ट भएको थियो, अहिले चाहिँ करिब 44000 जति टेस्ट पुगेको छ र यो हामीले विस्तार गर्दैछौँ र समग्रमा 61000 जस्तो छ। अहिले टेस्टको हिसाबले चाहिँ हामी त्यति उ चाहिँ छैनौँ। खास गरी हामीले पोजिटिभिटी रेसियो हेऱ्यौँ भने पनि हाम्रो त्यति टेस्टको हिसाबले चाहिँ हामी त्यति तल छौँ जस्तो लाग्दैन। यद्यपि पोजिटिभिटी रेसियो हरेक दिनको चाहिँ फरक फरक पर्छ, फेरि त्यो एकदमै फ्लक्चुएट हुन्छ। र अहिलेको अब पहिलो उसमा बुदामा जान्छु, अहिलेको हाम्रो अवस्था कस्तो छ भन्ने सन्दर्भमा मैले 3336 कुल संक्रमित मध्ये निको हुने चाहिँ 2057 र अहिले सक्रिय चाहिँ 1247 रहेको अवस्था छ। र एक्टिभ केस चाहिँ 1247 छ। अर्थात् एक्टिभ केसको सन्दर्भमा हेर्दाखेरि नेसनल एभरेजमा चाहिँ अलिकति बढी देखिन्छ। हाम्रो नेसनल एभरेजमा चाहिँ 28.22 छ भने हाम्रो चाहिँ 37.38 छ।
भने अलिकति यो प्रदेशको चाहिँ अब संख्या कम हुँदाहुँदै कतिपय कुराहरू चाहिँ पोजिटिभ हुँदाहुँदै केही कुरामा चाहिँ अलिक बढी चुनौती पनि छ। जस्तो यहाँहरूले हेर्नुभयो भने रिकभरी रेट चाहिँ हाम्रो नेसनल एभरेज भन्दा कम छ। नेसनल एभरेज चाहिँ हिजोको हामीले नेसनल एभरेज हेऱ्यौँ भने 71.1 थियो भने हाम्रो यो प्रदेशको चाहिँ 61.6 मात्रै छ। र यो पछिल्लो समयमा केही समय अगाडिसम्म हाम्रो चाहिँ 80+ थियो हाम्रो रिकभरी रेट, अहिले वात्तै पछिल्लो समयमा चाहिँ घटेको छ। यो हाम्रो लागि चाहिँ एउटा चुनौतीपूर्ण अवस्था हो। त्यसै गरी डेथ रेटको हिसाबले हेऱ्यो भने पनि नेसनल एभरेज भन्दा हाम्रो बढी देखिया छ अहिले पछिल्लो समयमा। नेसनल एभरेज 0.63 देखिया छ अथवा 0.6 को आधारमा छ भने हाम्रो चाहिँ 0.96 छ। यो डेथ रेटको हिसाबले पनि अलिकति चुनौतीपूर्ण देखिया छ। त्यसै गरी फ्याटलिटी रेटको हिसाबले पनि अलिकति चुनौती देखिया छ। त्यसैले हामीले एक साइडमा चाहिँ यो संक्रमितको संख्या र उसको हिसाबले हेरेर मात्रै नहुँदो रहेछ। अहिले हाम्रो भनौँ न फ्याटलिटी रेट पनि यो प्रदेशमा चाहिँ अन्यत्रको तुलनामा चाहिँ बढी नै देखिन्छ। खास गरी बागमतीमा 1.35 छ र चाहिँ प्रोभिन्स 1 मा पनि बढी नै छ 1.08 छ। त्यस पछाडि चाहिँ यो फ्याटलिटी रेट चाहिँ हाम्रो बढी छ 1.02 छ, जहाँ चाहिँ नेसनल एभरेज 0.88 छ, त्योभन्दा बढी नै छ। त्यो अवस्था छ भने अब कतिपय कुराहरूमा चाहिँ यो प्रदेशको अब भनौँ न हेल्थ सेक्टर ओभरअलमा हेर्ने हो भने चाहिँ यो प्रदेशको अब ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ यो माथि नै देखिन्छ, राम्रै देखिन्छ। तर कतिपय चाहिँ इन्डिकेटरमा एकदमै पुअर देखिन्छ। खास गरी यो बाल मृत्यु दर, शिशु मृत्यु दरको सन्दर्भमा पुड्कोपनको हिसाबले हेऱ्यो भने यो प्रदेश सबैभन्दा चाहिँ पुअर रहेछ। त्यो हिसाबले हामीले हेर्दाखेरि यी कतिपय चाहिँ चुनौतीहरू छन्। यो खास गरी कोभिडमा हामी चाहिँ फोकस हुँदाखेरि यो पोषणको कुराहरू लगायत यो चाहिँ भनौँ न जुन चाहिँ इन्फान्ट मोर्टालिटीको कुराहरू, अरू खोपको कुराहरूमा अलिकति कम भएर त्यसले हेल्थको समग्र हेल्थको सेक्टरको उसमा चाहिँ चुनौती ल्याइरहेको चाहिँ अनुभूति गरेको छु। र यसले गर्दा चाहिँ फोकस चाहिँ कोभिडमा मात्रै बढी फोकस हुँदाखेरि चाहिँ हाम्रो अरू हेल्थ सेक्टरलाई केही न केही यसले चाहिँ प्रभाव पार्छ। र खास गरी अहिले यहाँहरूले भनौँ न यो हाम्रो प्रदेशको सन्दर्भमा हेर्नुभयो भने डेङ्गुको चाहिँ सङ्क्रमण पनि बढी नै देखिन्छ। यो डेङ्गुको चाहिँ केही दिन अगाडिको हो, मैले आजको डाटा त मैले लिइनँ, केही दिन अगाडि चाहिँ हाम्रो प्रदेशमा चाहिँ डेङ्गुको सङ्ख्या चाहिँ 105 रहेछ। त्यसै गरी यो स्क्रबको पनि सङ्ख्या यो प्रदेशको चाहिँ 54 रहेछ। भने यी कुराहरू चाहिँ कोभिडले कतै चाहिँ ओझेल्न नपरुन् भन्ने चाहिँ पर्छन् कि भन्ने खालको हामीलाई चाहिँ चुनौती चाहिँ रहेछ समग्र हेर्दाखेरि। र अहिले अब दोस्रो उसमा गएँ, हामीले कुन कुरामा चाहिँ अलिकति राम्रो गऱ्यौँ, कुन कुरामा चाहिँ अलिकति चुनौतीपूर्ण छ भन्ने उसमा जान्छु। म समय छोटो भावनाले म धेरै डिटेलमा गएन, यदि छलफल गर्न समय पुग्यो भने पछि म चाहिँ अलिक डिटेलमा आउँछु। दोस्रो सन्दर्भमा हामीले राम्रो गरेको जुन कुरा सबै कुरा म आएपछि गरेको चाहिँ होइन, एकदमै राम्रो कुरा भनेको हामीले सुरुकै बेलामा अर्ली वार्निङ सिस्टम चाहिँ भनौँ अर्ली वार्निङ चाहिँ रियलाइज गरेर धेरै अगाडिदेखि हामीले यहाँबाट चाहिँ गर्न सुरु गरेछौँ। यो प्रदेशमा चाहिँ खास गरी माघको 12 गते नै सबै स्टेक होल्डरहरू बसेर चाहिँ तपाईँको विभिन्न 10वटा चाहिँ भनौँ कमिटीहरू गठन गरेर र यो प्रदेशको सबैभन्दा राम्रो मलाई लागेको चाहिँ यो मिडिया म्यानेजमेन्टको लागि मिडियाकै चाहिँ यो प्रदेशको मिडिया चाहिँ को लाई नै सम्मेलन गरेर उहाँहरूलाई नै जिम्मा दिएर गरेको रहेछ। त्यो चाहिँ एकदमै राम्रो मिडिया म्यानेजमेन्टको हिसाबले र यहाँहरूले चाहिँ इन्फर्मेसन डिस्ट्रिब्युसनको हिसाबले हेर्नुभयो भने यो चाहिँ राम्रै लाग्छ यो प्रदेशको सन्दर्भमा। त्यसै गरी खास गरी क्वारेन्टाइन र आइसोलेसनहरू बढीभन्दा बढी चाहिँ उसमा स्कुलहरूमा भन्दा पनि अरू बाहिर हेल्थ फेसिलिटीहरूमा राख्ने प्रयास गरिरहेर त्यो पनि यो प्रदेशको चाहिँ मलाई लाग्छ यो चाहिँ राम्रै हो जस्तो लाग्छ। र अहिले पछिल्लो समयमा यो उसको विस्तार जुन उसको चाहिँ विस्तार गर्ने प्रयास गरेको छ त्यो पनि राम्रै हो। र यो प्रदेशमा म 2 नम्बर प्रदेशमा मलाई अहिले झलझल्ती याद छ, मैले चाहिँ 42 करोडभन्दा बढीको लागत इस्टिमेट स्वीकृत गरेँ, त्यो खरिद प्रक्रिया अगाडि बढाउन सकेँ, तर केही पनि खरिद हुन सकेन। तर यो प्रदेशमा चाहिँ अलिकता चाहिँ भनौँ न यो खरिद प्रक्रिया बढाउने सन्दर्भमा अरू कुराहरूमा चाहिँ अलिक सहज रहेछ। केही समय अगाडिदेखि हामीले सुरु गर्दा पनि हामीले 12वटा जति भेन्टिलेटर खरिद गर्न सक्यौँ, 18वटा चाहिँ आइसी बेड खरिद गर्न सक्यौँ, केही जिल्लामा चाहिँ अक्सिजन प्लान्ट चाहिँ हामीले इन्स्टल गरेर प्रोडक्सनै सुरु गर्न सक्यौँ, र कतिपय जिल्लाहरूमा चाहिँ अक्सिजन प्लान्ट चाहिँ अहिले भनौँ न इन्स्टलेसनको क्रममा छ। र हामीले यो वर्षमा सबै जिल्लामा चाहिँ कम्तीमा पनि चाहिँ अक्सिजनको चाहिँ एभाइलेबिलिटी बढाउनुमा चाहिँ यद्यपि 1-2 जिल्लामा चाहिँ अलि चुनौती छ, टेक्निकल्ली पनि कतिपय ठाउँमा चाहिँ 3 फेज लाइन नहुने कारणले त्यो विभिन्न कारणहरूले छ भने। तर यो फ्रन्टमा चाहिँ खास गरी अस्पतालको स्तरोन्नति गर्ने सन्दर्भमा चाहिँ हाम्रो यो प्रदेशमा चाहिँ अलिकता काम भएको छ अहिले यो सन्दर्भमा। तैपनि यो प्रदेशमा चुनौती भनेको के भने हाम्रो प्रदेशको आफ्नै प्रादेशिक प्रयोगशाला या आफ्नै ठुलो चाहिँ प्रादेशिक अस्पताल या ठुलो अस्पताल त्यो चाहिँ छैन। जस्तो 2 नम्बर प्रदेशमा हाम्रो कम्तीमा पनि यो प्रादेशिक अस्पताल जनकपुर चाहिँ प्रदेश सरकारमा थियो, यहाँ चाहिँ एउटा चाहिँ प्रतिष्ठान छ, त्यो चाहिँ सङ्घीय सरकारको उसमा छ र त्यसलाई चाहिँ समन्वयको सन्दर्भमा अरू प्रदेशमा जस्तै त्यसमा केही
जटिलताहरू चाहिँ आउने गरेका छन्। हाम्रो आफ्नै ठुलो चाहिँ अस्पताल नभएको कारणले गर्दा खास गरी हाम्रो चुनौती अबको चुनौती भनेको अब अलिकता अघि हाम्रो रामकेवल डाक्टर साहबले पनि बताउनुभयो, अलिकता चाहिँ भनौँ सिरियस केसहरू आइसकेपछि हामीले उपचारमा बढी जोड दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ भनौँ न हायर लेभलको जनशक्ति चाहिन्छ। जस्तो अहिले हामीले हेऱ्यौँ भने प्रदेशमा खास गरी 8 भन्दा तलको जनशक्ति मात्रै बढी छ। यो समायोजन गर्ने क्रममा धेरै अब कन्सल्टेन्ट लेभलको जनशक्ति सँगमै बस्यो। सँगै बसेको कारणले गर्दा चाहिँ खास गरी हायर लेभलको चाहिँ हामीले जुन हेल्थ चाहिँ सर्भिस दिने सन्दर्भमा चाहिँ यो प्रदेशमा मलाई लाग्छ अरू प्रदेशमा पनि छ, यो प्रदेशमा चाहिँ अलि चुनौती नै छ। हामी जस्तो हामीले जिल्लाहरूमा सबै जिल्लामा चाहिँ भनौँ न यो आइसियु फेसिलिटी जोड्नु गर्ने भनेका छौँ, भेन्टिलेटर जोड्ने भनेका छौँ, कतिपय ठाउँमा किनेका छौँ, कतिपय ठाउँमा आउने क्रममा छ, कतिपय ठाउँमा चाहिँ एग्रिमेन्ट भएको छ, त्यो आउँछ। तर पनि अहिले हाम्रो चुनौती अर्को दोस्रो चुनौती भनेको पहिलो चुनौती मैले सिरियस केसलाई उपचार गर्ने चुनौती भने त्यसको क्षमता बढाउने चुनौती, र त्यसमा चाहिँ हामीले खास गरी सङ्घ र प्रदेश चाहिँ मिलेर यसमा बढाउनु पर्ने हुन्छ। किन भन्दा हायर लेभलको जनशक्ति चाहिँ सङ्घमा छ, प्रदेशमा छैन, र ऊ चाहिँ त्यो कारणले गर्दा पनि इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्दा पनि हायर लेभलको इन्फ्रास्ट्रक्चर जस्तो 400-500 उस भएको हाम्रो एकाडेमीमा छ भने हामी प्रदेशमा चाहिँ त्यो खालि जिल्ला अस्पतालहरू मात्रै हो। कतिपय त जिल्ला अस्पताल पनि नाम मात्रको छन्, 15 बेडको जिल्ला अस्पताल छन्। त्यसलाई पहिलो चुनौती चाहिँ हामीले उपचार व्यवस्थापन गर्ने कुरालाई चाहिँ हायर लेभलको भनौँ सिरियस केसलाई गर्नेमा चाहिँ हामीले जोड दिनुपर्ने छ भने दोस्रो चुनौती चाहिँ जनशक्तिको एकदमै देखाएको छ। मैले जस्तो भेन्टिलेटर हाम्रो डाक्टर विशालले भन्नुभयो, वास्तवमा भेन्टिलेटरको त्यो अभावलाई पूर्ति गर्न सकिएला। अब यहाँहरूले पनि धेरै कन्ट्रिब्युसन गर्नुभएको छ। केही समय भनौँ छोटो समयमै हामीले 1000 भेन्टिलेटर पनि पुरा गर्न सकौँला। तर त्यो भेन्टिलेटर मात्रै राखेर भएन, त्यो भेन्टिलेटर सञ्चालन गर्न सक्ने जनशक्ति छ कि छैन। त्यो भेन्टिलेटरको साथसाथै भेन्टिलेटर भनेको एउटा सिङ्गल भेन्टिलेटर मात्रै होइन, त्यसको लागि चाहिँ अरू आवश्यक एसेसरीहरू भयो, त्यसको लागि चाहिँ भनौँ न चाहिँ एनास्थेसियाको जनशक्ति भयो, अरू चाहिँ एमडिजिपीहरू हुनुभयो, भनौँ न अरू हाई लेभलको चाहिँ जनशक्ति छ कि छैन भन्ने कुराहरूले धेरै पर्ने भावना अहिले अरू प्रदेशमा मलाई लाग्छ भने त्यही होला जस्तो लाग्छ। तर हाम्रो प्रदेशमा चाहिँ दोस्रो चुनौती अबको चुनौती भनेको चाहिँ हाम्रो हायर लेभलको जनशक्ति कसरी जुटाउने, जसले चाहिँ हाम्रो चाहिँ भनौँ न आइसियु चाहिँ सञ्चालन गर्न सकोस्, जसले चाहिँ हाम्रो जुन भेन्टिलेटरहरू चाहिँ हामीले इन्स्टल गर्ने भनेको छौँ त्यो भेन्टिलेटर सञ्चालन गर्न सकोस्, त्यो खालको जनशक्ति एकदमै अभाव छ। त्यो चाहिँ अहिले जरुरी छ। तेस्रो चाहिँ अहिले अब भनौँ न हामी अलिकता ओपन चाहिँ भएको छौँ, अहिले चाहिँ आवागमन अलिकता भनौँ न सहज भइरहेछ। त्यो अवस्थामा चाहिँ अब चाहिँ सङ्क्रमणको अवस्था पनि भनौँ चुनौतीपूर्ण छ। र खास गरी यो प्रदेशमा चाहिँ हाइड्रो पावर प्रोजेक्ट जस्ता केही प्रोजेक्टहरू छन्, त्यहाँ अब चाहिँ भनौँ न हाम्रो मजदुरहरू आउने क्रम छ, र त्यसको लागि चाहिँ कतिपय ठाउँमा चाहिँ टेस्ट गर्ने सन्दर्भमा प्राइभेट सेक्टरको उहरू पनि छ। तर यो प्रदेशमा यहाँहरूलाई मैले जानकारी गरौँ, प्राइभेट सेक्टरको चाहिँ सेक्टरबाट चाहिँ यो भनौँ टेस्ट गर्ने ऊ चाहिँ छैन अहिलेसम्म, कसैले पनि टेस्ट गर्ने या इन्ट्रेस्ट नलिएर हो या अब ऊ चाहिँ के नम्बर हो, यो प्राइभेट सेक्टरको छैन। त्यसले गर्दा हामीलाई चाहिँ अलिकति बोझ पर्ने देखाएको थियो टेस्टको दायरा बढाउने सन्दर्भमा चाहिँ त्यो चाहिँ देखाएको छु। तर टेस्टको सन्दर्भमा चाहिँ हामीले किट्सहरूको एभाइलेबिलिटी उ भयो भने हामी त्यो कुरामा फुल्ली प्रिपेयर छौँ। हामीसँग चाहिँ भनौँ एक्सट्राक्सन मेसिनहरू पनि पर्याप्त छ, हामीसँग चाहिँ पिसिआर मेसिन पनि पर्याप्त छ, र अहिले तत्कालको लागि त्यति उयो छैन। तर समस्या भनेको चाहिँ पछि किट्सहरूको चाहिँ समस्या हुन्छ कि पिसिआर किट्सहरूको समस्या, रिएजेन्टहरूको समस्या हुन्छ कि अलिक ठुलो सङ्ख्या भयो भने भन्ने त्यो हो। त्यसै गरी अर्को चाहिँ समस्या भनेको स्तरोन्नति, अघि नै भने स्तरोन्नति गर्ने सन्दर्भमा चाहिँ त्यसलाई लजिकली इग्नोर पुर्याउने, खास गरी पोलिटिकल लेभलमा चाहिँ एकदमै हामीले चाहिँ भनौँ न अब यसलाई चाहिँ एकदमै ठुलो क्षमता बढाउने भनेका छौँ। तर रियालिटीमा ग्राउन्ड रियालिटीमा चाहिँ त्यसलाई म्याच गर्न सक्ने हाम्रो क्यापेसिटी हुन्छ कि हुँदैन। अब अहिले खास गरी भनौँ न मेरो चुनौती चाहिँ त्यो छ, पोलिटिकल लेभलमा एस्पिरेसन एकदमै बढी छ। ल जति किन्न सकिन्छ किनौँ मेसिनहरू, जति ऊ चाहिँ भनौँ न इक्विपमेन्टहरू जुटाउनु पर्ने जुटाउँ भन्ने छ। तर ग्राउन्ड लेभलमा त्यो खालको चाहिँ प्रिपेयर्डनेस चाहिँ नभए हुनाले भनौँ न खास गरी दुर्गम ठाउँहरूमा त्यो चाहिँ चुनौती छ। अब यो सन्दर्भमा अब के गर्ने भन्ने चाहिँ छ मलाई लाग्छ। अब हामीले गर्ने चाहिँ त्यो 3-4वटा कुरा नै हो। एउटा चाहिँ हामीले अलिकता ओपन अप गरिसकेको सन्दर्भमा हामीले सरकारले मात्रै आफैले मात्रै यसलाई पूर्ण रूपमा चाहिँ यो समस्या समाधान गर्ने विषय होइन, र यो 1-2 महिना 2-4 महिनामा मात्रै हुने पनि होइन। त्यसैले यसलाई चाहिँ यसको जुन हाम्रो चाहिँ इन्टरफेस छ, यो इन्टरफेस चाहिँ प्राइभेट सेक्टर र कम्युनिटी लेभलसम्म चाहिँ हामीले इन्टरफेस बढाएर पिपुललाई चाहिँ एकदमै अवेर बनाउन सकेनौँ, र खास गरी पिपुलको चाहिँ ह्याबिटलाई चाहिँ चेन्ज गर्न सकेनौँ भने हामीले मात्रै सरकारले मात्रै गरेर फेसिलिटी बढाएर त्यो गरेर मात्रै पनि हुनेवाला केही पनि छैन जस्तो लाग्छ मलाई। त्यसैले हामीले एउटा त हाम्रो जनस्वास्थ्यको मापदण्डलाई परिपालना गर्नलाई पिपुललाई चाहिँ रेडीली गर्नु पर्यो। र मैले अहिले देखेको चुनौती के देखिरहेको छु भने हामीले के हेरिरहेको छौँ भन्दा यो चाहिँ हेल्थ इमर्जेन्सी हो। हेल्थ इमर्जेन्सी हेज टु बी सेटल, हेज टु बी एड्रेस बाई द हेल्थ मेजर्स एन्ड हेल्थ प्रोफेसनल्स। बढी त्यो हुनु पर्यो। हाम्रो सन्दर्भमा चाहिँ हामीले चाहिँ यो इमर्जेन्सी चाहिँ अरू इमर्जेन्सी होइन, यो हेल्थ इमर्जेन्सी हो। यसको लागि चाहिँ हेल्थ प्रोफेसनलै प्रोएक्टिभ भएर आउनु पर्यो।
हेल्थ प्रोफेसनल चाहिँ सही भएर जाने र अरू सेक्युरिटी चाहिँ मेजरहरू चाहिँ हामीले अगाडि बढाएर मलाई लाग्छ दीर्घकालमा चाहिँ यो समस्या चाहिँ समाधान हुँदैन जस्तो लाग्छ। त्यसैले त्यो कुरामा चाहिँ अलिकति हामीले जोड दिनुपर्छ जस्तो लाग्छ। र समग्रतामा भन्दाखेरि अब हामीले जोड दिनुपर्ने भनेको एउटा चाहिँ पिपुललाई अझै यो अहिले व्यवस्था, म हिजो अस्ति पनि विभिन्न जिल्लाहरूमा हिँडिरहेको थिएँ, हिँड्दाखेरि बाटोमा हेर्दाखेरि कतिपय जिल्लाहरूमा त्यो मास्क नलाएर हिँडेको उसमा ग्रुपमा हिँडेको मान्छेहरू त्यस्तो देखिन्छ। मान्छेले केही पनि हुँदैन भन्ने खालको अझै पनि छ। त्यो कुरामा चाहिँ हामीले चाहिँ पिपुललाई अवेर गर्नुपर्छ। खास गरी हामीले जुन मुलुकमा लकडाउन गरेका थिएनन् त्यो ठाउँमा खास गरी पिपुल अवेर भएको कारणले गर्दा जनस्वास्थ्यका मापदण्डहरू चाहिँ पूर्ण रूपमा परिपालन गरेर, खास गरी हामीले हेरौँ जापानमा हुनु उहाँहरूले त्यति धेरै लकडाउन गर्नु भएन, तर पिपुलले चाहिँ जनस्वास्थ्यको मेजरलाई चाहिँ परिपालन गरेको कारणले गर्दा त्यति चाहिँ अलार्मिङ सिचुएसन आएन। त्यसैले हामीले पनि त्यो कुरामा चाहिँ सबै मिलेर, त्यो सरकारले मात्रै भन्दा बित्तिकै अहिले त्यो हुन सक्ने अवस्था छैन। त्यसैले हामी नागरिक समाज भयो, हामी मिडिया भयौँ, हामी निजी क्षेत्र भयौँ, सबै लागेर चाहिँ त्यो लेभलको अवेरनेस बढाउनुपर्छ र स्तरोन्नति बढाउँदै जानुपर्छ। र मैले देखेको चुनौती चाहिँ इमिडिएटली अब चाहिँ हामी ह्युमन रिसोर्स यो जुन चाहिँ स्तरोन्नति गर्ने भनेको छौँ, जुन फेसिलिटी बढाउनु, त्यसलाई चाहिँ कोप अप गर्ने हिसाबले चाहिँ ह्युमन रिसोर्स चाहिँ बढाउन जरुरी छ। र यो हेल्थ उसको सन्दर्भमा, कोभिडको सन्दर्भमा, कोभिड इज अ रियालिटी। अब हामी कोभिड एन्ड मैले सुरुदेखि नै भन्ने गरेको छु, हामी कोभिड सिद्धिएपछि डेभलपमेन्ट गर्छौँ अथवा कोभिड सिद्धिएपछि अरू हेल्थको कुराहरू गर्छौँ भनेर अब हामी वेट गर्ने समय छैन। हामीले चाहिँ चाहिँ डेभलपमेन्ट इन कोभिडमै हामी रहेर कसरी गर्न सक्छौँ एडजस्ट भएर त्यो हिसाबमा जान पर्ने हो। त्यसमा अरू हेल्थ चाहिँ फेसिलिटीहरूले जानेर या नजानेर, हामीले चाहेर या नचाहेर चाहिँ जुन लेभलमा प्रायोरिटी पाउनु पर्ने थियो त्यो नपाएको अवस्था छ। त्यसले त्यो कुराहरूमा पनि हामीले त्यतिकै ध्यान दिनुपर्छ लाग्छ। मैले अलिक बढी समय लिएँ कि अब म अहिले यतिकै राखेँ मैले। हजुर धन्यवाद। रामप्रसादजी तपाईँ छ नि होइन, एज अ हेल्थ सेक्रेटरी भएर हाम्रो डाक्टर साहेबहरूलाई च्यालेन्ज नै दिनुभएको छ होइन। माइट बी हरिश डाक्टर साहेबले लास्टमा होइन उहाँले चाहिँ भन्नुभएको छ होइन, आई होप यु विल टच इट। योगेन डाक्टर साहेब पनि रहेछन्, हाम्रो रिजाल डाक्टर साहेब पनि, इफ वी हेभ मोर टाइम। एन्ड आई थिङ्क यु हेभ कम्प्लिटली, आई डोन्ट नो होइन, आई डोन्ट लिभ इन नेपाल, it's very difficult to say, but you have raised a lot of valid questions, and I would say we got the leaders here and they are listening, they are going to listen in Facebook, and I hope they will think twice before they blame any government, because that's why I have asked you, because I have seen your work in Province 2 and it's really sorry loss for the Province 2, because I know in Province 2 is a whole health revolution happened. I was very small on that time. Dr. Rambaran Yadav, who started. Now, up to Upinder Yadav, from Rambaran Yadav to Upinder Yadav, most of the health ministers, secretaries, they're all from Province 2. And is one of the worst health. I should not say that, because you'll be surprised. When my friend from UK, when I have visited, when I took him to Janakpur Zonal Hospital, now your provincial hospital, and what he told me, even my dogs goes in better hospital than that, Sunil, and I can't believe you from this area, and this is your provincial hospital. And that's really gave me great kick, and that's why do I come to Janakpur, and I have opened the center, what I can give to the country, because then people should really think about where they live and what's the system. And thank you for raising all the concern. Bimla ji, public health part hununcha tapai हैन, please हैन, के रहेछ public health concern? Who is right? हैन, हाम्रो डाक्टरहरु right हुनुहुन्छ कि हाम्रो रामप्रसाद जी is right? हैन, could you please and tell us a little bit more? हजुर नमस्कार सबैजनालाई, म डाक्टर बिमला शर्मा, म चाहिँ पब्लिक हेल्थ प्रोफेसनल हो, गण्डकी मेडिकल कलेजमा सहप्राध्यापकको रूपमा काम गर्छु। यो केसमा कोभिडको केस म्यानेजमेन्ट, हस्पिटल सेटिङ, यसको आउटकम, यो धेरै कुराहरू चाहिँ अलरेडी आइसक्यो र प्रोभिन्स 4 को एक्चुअल सिचुएसन सिनारियो कस्तो छ भन्ने कुरा पनि हाम्रो राम सरले भनिसक्नु भयो। मैले चाहिँ अलिकति पब्लिक हेल्थ पोइन्ट अफ भ्यूबाट कम्युनिटी सेटिङ र यो प्रिभेन्सनको कुरालाई अलि बढी जोड दिन्छु। अब यसमा को राइट को रङ भन्दा पनि अहिलेको हामीले फेस गरिरहेको अब हेल्थ स्वास्थ्य सेवाहरू कसरी प्रभावित भइरहेछ भन्ने कुरामा चाहिँ सेन्टरदेखि कम्युनिटी लेभलसम्म सबै किसिमको स्वास्थ्य सेवा सबै तहमा प्रभावित भएको छ। जस्तै अहिले संविधानमा नै सुनिश्चित गरेको कुरा
जुन चाहिँ आधारभूत स्वास्थ्य सेवामा सबैको पहुँच भन्ने कुरा जुन संविधानमा नै सुनिश्चित गरिएको थियो त्यो कुरा अहिले निकै साँघुरो निकै खुम्चिएको अवस्था छ। अब विशेष गरी भन्नुपर्दा चाहिँ जस्तै अब एकदमै जुन जन्मेपछि मान्छेको राइट हो, खोपको अधिकार, खोप कार्यक्रम, सुरक्षित मातृत्वको कार्यक्रम, परिवार नियोजनको कार्यक्रम, त्यस्तै गरेर पोषणका कार्यक्रमहरू र नियमित रूपमा फलोअप गरेर औषधि खानुपर्ने बिरामीहरू जुन अब एचआइभी एड्सको बिरामी, टिबीको बिरामी, यस्ता बिरामी र यस्ता प्रोग्रामहरूलाई चाहिँ निकै प्रभाव पारेको छ। अगाडि राम सरले पनि भनिसक्नुभयो, हामी सबै सिस्टम कोभिडसँग लागिरहँदा जस्तै लास्ट इयर चाहिँ यही प्रोभिन्समा गण्डकी प्रोभिन्समा चाहिँ डेङ्गीको इपिडेमिक भएको थियो। अहिले पनि कति केसहरू चाहिँ आइसकेको छ। त्यस्ता केसहरू चाहिँ अब यसले गर्दा छायामा परेर अझ धेरै इम्प्याक्ट पर्ने हो कि भन्ने कुरा चाहिँ एकातिर छ। र अब गण्डकी प्रोभिन्समा गरेका राम्रा कुराहरू, सिस्टमका कुरा, यसमा यो गाइडलाइनको कुरा, प्रोटोकलको कुरा, त्यसपछि गएर यो टेस्टिङको दायरा बढेका कुराहरू यतातिर त म लागिनँ। र मैले अहिले अब जस्तै वर्स्ट थिङ्सहरू के छ त, के इम्प्रुभ गर्नुपर्छ भन्ने कुरा पब्लिक हेल्थ पोइन्ट अफ भ्यूबाट भन्नुपर्दा जस्तो कोरोना पेन्डेमिकले जुन इम्प्याक्ट पारेको छ त्यो इम्प्याक्ट भन्दा धेरै यसको कोरोनालाई जसरी हामीले स्टिग्माटाइज गरेका छौँ र डिस्क्रिमिनेसन को कारणले जुन इम्प्याक्ट पारेको छ त्यो अझ डरलाग्दो छ। संक्रमित व्यक्ति, उसको परिवार र स्वास्थ्य कर्मीलाई हामीले जसरी असहयोग, भेदभाव र बहिष्कार गरेका छौँ यो सबभन्दा डरलाग्दो र भयावह पेन्डेमिक भएको छ। र त्यति मात्र नभएर यही समयमा अहिले सोसियल मिडियामा मात्र नभएर केही सञ्चार माध्यमहरूमा पनि यो कोरोना भनेको केही पनि होइन, यो एउटा व्यापार हो भनेर यसलाई जसरी यो प्रचारबाजी गर्न खोजिएको छ, यसले गर्दा चाहिँ यसको रोकथाम र व्यवस्थापनलाई चाहिँ ठुलो चुनौती भएको छ। अब के गर्न सकिन्छ त हामीले? अगाडि राम सरले पनि भनिसक्नुभयो, उहाँले चाहिँ मैले भन्नुपर्ने जुन पब्लिक हेल्थको कुराहरू थियो त्यो उहाँले पनि अगाडि नै भनिसक्नु पनि भएको छ। यो कोरोना नियन्त्रणको सबभन्दा प्रभावकारी उपाय भनेको जनस्वास्थ्यका मापदण्ड अपनाउनु नै हो। जुन जनस्वास्थ्यका मापदण्डहरू जुन हामीले भनिरहेका छौँ, यो 2 मिटरको भौतिक दूरी कायम गर्ने, साबुन पानीले पटक पटक हात धुने, प्रभावकारी रूपमा मास्क लगाउने, जुन कुरा हामीले 6 महिना अगाडिदेखि भनिरहेका छौँ, पब्लिकलाई सुनाइरहेका छौँ, त्यही कुराहरू नै हो। सबभन्दा सजिलो, सरल र अचुक उपाय भनेको त्यही नै हो। त्यही उपायहरू नै अब अवलम्बन गरेर जस्तै जापान, साउथ कोरिया, त्यसपछि गएर अस्ट्रेलिया जहाँ पपुलेसन डेन्सिटी हाम्रो भन्दा धेरै छ त्यस्तो कन्ट्रीहरूले पनि अब यसलाई चाहिँ कन्ट्रोल गरिरहेका छन् भने हाम्रो देशमा त त्यो सजिलैसँग हुनुपर्ने हो, त्यस्तो पपुलेसन डेन्सिटी पनि छैन। अब हामीले जस्तै अब यसको भयावह स्थिति आइसकेपछि केस म्यानेजमेन्ट गर्ने, भेन्टिलेसनदेखि लिएर ह्युमन रिसोर्सको म्यानेजमेन्ट गर्न भन्दा सजिलो उपाय भनेको यसको प्रिभेन्सन हो। हाम्रो जस्तो रिसोर्स कन्स्टेन्ट कन्ट्रीको लागि त प्रिभेन्सन नै बेस्ट र कस्ट इफेक्टिभ हो, त्यसमा त दुई मत नै छैन। र किन हामीले यो गर्न सकिरहेको छैनौँ त? लास्ट 6 मन्थदेखि हामीले मोबाइलमा यो गएर मास मिडियामा, डिफ्रेन्ट मिडियाबाट हामीले जनस्वास्थ्यका मापदण्डहरू पिपललाई सिकाइरहेका छौँ, तर पनि किन यसको इम्प्लिमेन्टेसन भएको छैन त? अब यहाँनिर चाहिँ हामीले अब क्वेसन गर्नुपर्ने छ, किन पिपलको बिहेभियर चेन्ज भएको छैन त? किन हामीले यो गर्न सकेनौँ? जस्तै अब कम्युनिटी लेभलबाट हामीले सुरु गर्नुपर्छ। कम्युनिटी लेभलमा गएर कसरी सर्छ त कोरोनाको प्रिभेन्सन कसरी गर्न सकिन्छ त? जस्तै 2 मिटरको डिस्टेन्स भनेर हामीले भनिरहँदा 2 मिटर भनेको कति हुन्छ त नर्मल पिपललाई? उसले कोरोनाको बारेमा कसरी सर्छ, के बुझेको छ, उसको अवधारणा के छ, उसको मिसकन्सेप्सन के छ, उसले चाहिँ एक्चुअली त्यो जान्दा जान्दै पनि त्यो बिहेभियर चेन्ज नगर्नुको पछाडि हिडन रिजनहरू के छन् त? त्यो विषयमा चाहिँ अब कम्युनिटी लेभलमा अनुसन्धान गर्नुपर्छ, रिसर्च गर्नुपर्छ। त्यो रिसर्च गरिसकेपछि के आउँछ त फ्याक्ट, त्यो फ्याक्टमा बेस भएर हामीले चाहिँ त्यही किसिमको सूचना सम्प्रेषण गर्नुपर्छ। उसको रिजन के हो त? कोही मान्छे बाटोमा मास्क नलाइकन हिँडिरहेको छ भने उसले चाहिँ नजानेर नलगाएको हो वा उसको त्यसको पछाडि अरू कुनै रिजन छ, त्यो रिजनलाई एड्रेस गर्न सक्नुपर्छ। त्यो रिजनलाई एड्रेस गर्न सक्यौँ भने मात्रै हामीले यो जनस्वास्थ्यका मापदण्डहरूलाई प्रभावकारी रूपमा इम्प्लिमेन्टेसन गर्न सक्छौँ। र यो जनस्वास्थ्यका मापदण्डहरूलाई प्रभावकारी रूपमा इम्प्लिमेन्टेसन गर्न नसकेसम्म हाम्रो जस्तो कन्ट्रीमा चाहिँ यो कोरोना नियन्त्रण चाहिँ एकदमै गाह्रो छ। र त्यसको लागि चाहिँ अब हामी कम्युनिटी लेभलमा पुगेर एजुकेसन हामीले दिन सकेका छैनौँ। हामीले जुन मिडियाबाट, मास मिडियाबाट एजुकेसन दिन्छौँ त्यो वान वे कम्युनिकेसन हो,
उसले के बुझेको छ त्यो हामीलाई थाहै छैन, उसले के कन्सेप्ट बनाएको छ त्यो हामीलाई थाहा छैन। त्यो भएर एजुकेसन ज्ञान र सिप कम्युनिटी लेभलमा दिनु जरुरी छ। अब त्यसको लागि कम्युनिटी लेभलबाट समुदाय स्तरबाट हामीले चाहिँ त्यसलाई एड्रेस गर्नुपर्छ। र त्यसको साथसाथै अर्को यो कोरोना म्यानेजमेन्टसँगै जोडिएको अर्को कुरा, यो अगाडि नै यो कोरोनाको पेन्डेमिक भन्दा पनि डर तरास यसले ल्याएको जुन साइकोलोजिकल इम्प्याक्ट छ, त्यो साइकोलोजिकल इम्प्याक्ट हेल्थ वर्करमा पनि छ, संक्रमित व्यक्तिमा पनि छ, उसको परिवार र कम्युनिटी पिपलमा छ। यसले ल्याएको यो साइकोलोजिकल इम्प्याक्टलाई एड्रेस गर्न साइकोलोजिकल काउन्सिलिङ जस्तो प्रोग्रामहरू एकदमै अनिवार्य भइसकेको छ। हामीले हेल्थ वर्करहरूमा एउटा रिसर्च पनि गरेका थियौँ, उनीहरूमा 50% भन्दा बढीमा चाहिँ एकदमै धेरै फियर छ र साइकोलोजिकल डिस्ट्रेस पनि 30% भन्दा बढीमा छ। त्यो भएर त्यो अझ हामीले इनिसियल स्टेजमा गरेको रिसर्च थियो, अहिले त केसहरू पनि अझै बढिरहेको छ। र साथसाथै अर्को यो सँगसँगै यसको कोरोना म्यानेजमेन्ट भनेको यसको केस म्यानेजमेन्ट मात्रै होइन, योसँग एसोसिएटेड अरू प्रब्लमहरूको पनि हामीले एड्रेस गर्नुपर्छ। जस्तो अहिले चाहिँ अब यो आर्थिक विपन्नताको कारणले गर्दा यो हङ्गर रिलेटेड डिसअर्डर्सहरू जस्तै अब भोकमरी र अरू बिरामीको संक्रमित पनि बढ्ने, अरू रोगको मृत्युदर पनि बढ्ने सम्भावना चाहिँ बढेर गएको छ। 1-2 दिन अगाडि मात्र हामीले न्युज सुनेका थियौँ, गर्भवती महिला चाहिँ खान नपाएर आत्महत्या गरेको भनेर। यो के हो? यो सबै एसोसिएटेड त कोभिडसँग एसोसिएटेड प्रब्लम हो र हामीले कोभिडको म्यानेजमेन्टमा यस्ता एसोसिएटेड प्रब्लमहरूलाई पनि एज अ पार्ट अफ कोभिड म्यानेजमेन्ट चाहिँ एड्रेस गर्न सक्नुपर्छ। अदरवाइज चाहिँ जुन हाम्रो ओभरअल हेल्थ स्टाटस छ, ओभरअल हेल्थ सिस्टम छ, यो सबै चाहिँ अब अझै त्यो नाजुक भएर जाने, कोभिडको एक्चुअल इम्प्याक्टले भन्दा पनि एसोसिएट प्रब्लमको कारणले पनि अझ नाजुक हुने अवस्था छ। र यसमा चाहिँ अब यो अगाडि धेरै कुरा आइसकेका छ, पब्लिक सेक्टर अब गभर्मेन्टको मात्र रेस्पोन्सिबिलिटी हो कि होइन, अथवा डक्टरहरूको मात्रै अथवा कम्युनिटीको। यो चाहिँ किन यो कोभिडको केस म्यानेजमेन्ट गएर यसको चाहिँ अब क्लिनिकल सेटिङको म्यानेजमेन्ट, यो ओभरअल म्यानेजमेन्ट चाहिँ अब हेल्थ वर्करहरूले नै गरे पनि योसँग एसोसिएटेड जुन स्टिग्माटाइजेसनको कुरा छ, योसँग एसोसिएटेड अरू इम्प्याक्ट कुरा छ, त्योसँग जुझ्न चाहिँ सबै सेक्टर, लोकल गभर्मेन्ट र अरू सबै सेक्टरको चाहिँ उत्तिकै इम्पोर्टेन्स हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, थ्याङ्क यू बिमलाजी। हैन धेरै नै सुन्न इच्छा छ तर टाइमको छ नि, हामीहरुसँग टाइम त्यतिको छैन। डाक्टर साहब हामीसँग टाइम चाहिँ अब एकदमै लिमिटेड नै हो कि जस्तो लाग्छ, त्यो भएर हजुरले त्यो विचार गर्नु होला। हाम्रो सेसन विदिन 10-15 मिनट्स सकाउनु पर्छ हैन, किनभने हेल्थ मिनिस्टर, हाम्रो करेन्ट हेल्थ मिनिस्टर र गगन थापा नेक्स्ट सेसनमा आइराख्नु भएको छ। I will be more interested to see both of them. ओपनिङ सेरेमनी छ हैन, यसको पछाडी तुरुन्तै त्यो भएर अलिकति हैन पहिला भन्नुभएको कुराहरु चाहिँ हाम्रो योगेन जी हैन प्लिज हैन, because we got very limited time. हजुर नमस्ते सबलाई, नमस्ते। सो सुनिएछ डाक्टर साहब? हजुर सुनिएछ? शेयर गर्न खोजेको भएन, त्यहाँ शेयर स्क्रिन तल होला डाक्टर साहब। हजुर गरेको आयो। So just a little bit outline. I belong to this province 5, 5 नम्बर प्रदेशबाट। यहाँ चाहिँ लगभग तपाईको यहाँ चाहिँ 11 वटा जिल्लाहरू मिलाएर हाम्रो प्रोभिन्स छ र चाहिँ नि म चाहिँ यस प्रोभिन्सको राजधानी बुटोलमा छु र यहाँको पपुलेसन लगभग 4.5 मिलियन र यदि हेर्ने हो भने हस्पिटल्सहरू पनि पब्लिक हस्पिटल 20 वटा मात्र छ र म बसेको ठाउँमा चाहिँ नि पहिला जोनल हस्पिटल थियो र अहिले चाहिँ नि आएर तपाईको चाहिँ नि प्रोभिन्सियल हस्पिटल भएको छ र त्यो पनि लगभग अवस्था सरले अगाडि भनिसक्नु भयो जस्तै यहाँ पनि त्यही हिसाबले नै छ। र अहिलेको रिसेन्ट डाटा हेर्ने हो भने कोभिडको हाम्रो यहाँ चाहिँ तपाईको पोजिटिभ केसेसहरू अहिले नयाँ चाहिँ नि लगभग तपाईको 2100 जना देखिएको छ। रिकभर्डमा 6960 अनि मोर्टालिटी चाहिँ नि जुन चाहिँ इन्क्रिज हुँदै गएको छ 54 मात्र छ र होम आइसोलेसनमा बस्नु भएकाहरू चाहिँ तपाईको लगभग 1217 अनि आइसियु मा चाहिँ नि 20 जना हुनुहुन्छ र भेन्टिलेटरमा 1 जना मात्र हुनुहुन्छ। र अहिले हेर्ने हो भने हजुरको हाम्रो यो तराई भेगमा जो चाहिँ ओपन बर्डर छ जसको कारणले गर्दाखेरि तपाईको लगभग अब बर्डरबाट मान्छेहरू आउन नपाएर तपाईको जंगलको बाटो हुन्छ कि खेतको बाटो भएर हुन्छ कि
उहाँहरू चाहिँ नि आवत जावत गरिराख्नु भएको छ, जसलाई चाहिँ नि राम्ररी ट्रेसिङ भइरहेको छैन, जसको कारणले गर्दाखेरि केसेसहरू पनि यहाँ बढिराखेको छ। र अहिले यदि कमन सिनारियोमा हेर्ने हो भने यदि म्याक्सिमम नम्बर अफ भेन्टिलेटर चाहियो भने हामीलाई अस्ति हामी डक्टर्सहरू आफै बसेर काउन्ट गर्दाखेरि हामीले यो बुटोलमा जम्मा 18वटा मात्र भेन्टिलेटर पायौँ। एन्ड वी डोन्ट नो इफ all of the ventilators are working or not. So this is where I'm working. I work in Tinau International Hospital and I'm an orthopedic and spine surgeon. So अहिलेको current scenario मा so what are we trying to do? हामीले के गर्न खोजिराखेका छौं त? So हामीले यसरी चाहिँ नि अलिकति ह्यान्ड वाशिङ एरियाहरू हाम्रो हस्पिटलको गेटमा यसरी राखेका छौं र हाम्रो गार्डहरूले सबैलाई तपाईको भाइटल्सहरू लिने, हिस्ट्रीहरू पनि लिने, इभन ट्राभल हिस्ट्रीहरू पनि लिन्छन्। प्लस हाम्रो ओपीडीहरूमा सबै स्टाफहरूलाई पीपीईहरू दिएर र म चाहिँ नि एवेलान्स फाउन्डेसनलाई थ्याङ्क्स पनि भन्न चाहन्छु, जसले चाहिँ केही समय अगाडि हामीलाई केही प्रोभाइड पनि गर्नु भएको थियो र हाम्रो इमर्जेन्सी रुममा पनि यसरी ट्रायजिङ सिस्टमहरू ल्याएका छौँ, जसबाट चाहिँ नि तपाईको बेसिक म्यानेजमेन्ट इमर्जेन्सीमा भइसकेपछि हामी यसरी आइसोलेसन वार्डमा चाहिँ नि शिफ्ट गर्छौँ र हामी चाहिँ नि ती बिरामीहरूको पीसीआर चाहिँ नि वेट गर्ने गर्छौँ। कस यो सिनारियो कसरी डेभलप भएको त भन्दाखेरि केही दिन अथवा केही हप्ता अगाडि हाम्रो हस्पिटलमा एउटा इमर्जेन्सी केस आयो एन्ड एक्युट एब्डोमिनको केस थियो। सो वी डिड आवर जब, हाम्रो सर्जनहरूले आफ्नो काम गर्नुभयो अनि सो what turns out पोस्ट अपरेटिभली सी वाज डुइङ गुड अनि पीसीआर पठाएको थियो, पोजिटिभ आयो। PCR positive आउने बित्तिकै what happened was everything was just like when everything messed up. So स्टाफ को फ्यामिलीहरु हामीलाई अब त्यो हस्पिटलमा काम गर्न मिल्दैन, हाम्रो फ्यामिलीले दिइरा छैन, लाइक वी आर इन द फ्रन्ट लाइनर्स, त्यस्तो कुराहरु हुन थाल्यो त्यहाँ। अनि कति स्टाफहरुले बिचमै काम गर्दा गर्दै पनि छोड्नु भयो, जसको कारणले गर्दाखेरि हामीलाई रियली म्यानेज गर्न एकदमै गाह्रो भयो। एन्ड हामीले चाहिँ केही लगभग सबै स्टाफहरुलाई who were being exposed to them, हामीले उनीहरुलाई चाहिँ आइसोलेट गरेर राख्न पर्यो। सो दो लाइक अदर फेसिलिटीज ओपीडी सर्भिसेस इमर्जेन्सीहरु भए तापनि के भयो भन्दाखेरि अपरेटिभ रुम पोस्ट अपरेटिभ वार्डहरु चाहिँ टोटली शट डाउन भएको भएर चाहिँ we were not even able to cater those patients. So we came up to this protocol अहिले चाहिँ जस्तो आइसोलेसनमा राखेर पीसीआर आएपछि मात्र हामीले चाहिँ त्यो बिरामीहरुलाई चाहिँ दिने। अनि तपाईको अब त्यसपछि चाहिँ अहिले उपचार दिँदाखेरि के भयो भन्दाखेरि लाइक द पेशेन्ट नम्बर इज रियली लाइक डिक्रिजिङ सो मच हैन। अनि प्लस लाइक वी आर लाइक अ प्राइवेट सेक्टर हस्पिटल, जसको कारणले गर्दाखेरि पेशेन्ट फ्लोहरु नआउँदाखेरि लाइक वी आर रियली इन लाइक अ क्राइसिस। सो अब बिरामीलाई सबै बिरामीलाई त केयर गर्दाखेरि आई थिंक द एक्सपेन्सेस पर पेशेन्ट विल बी रियली रियली हाई। अब बिरामीले त्यो कुरा चाहिँ बुझ्दैन, लाइक वी हैव टु कीप द पीपीई सेट्स एन्ड एभ्रीथिङ एन्ड व्हाइल इन अपरेटिङ रुम, त्यसरी गर्दाखेरि कस्ट एकदम हाई हुन जान्छ। सो व्हाट मोर वी शुड डू फर दिस, हामीले चाहिँ गभर्नमेन्टलाई रिक्वेस्ट गरेर यो एरियामा अझ हेल्थ केयर फेसिलिटिजहरु बढाउन पर्छ, जसको कारणले गर्दाखेरि हामीले अझ बढी पेशेन्ट्सहरु केटर गर्न सक्छौं। एन्ड beside that the government should really provide the financial aids and food relief facilities and also the health transport services. अहिले प्रब्लम के भइरहेको छ भन्दाखेरि बिरामीलाई कोभिड छ भने लाइक वी हैव नो बेड अवेलेबल, कुनै पनि त्यसलाई एम्बुलेन्सले पनि लैजान खोजिरा आउँदैन, इभन द एयरलिफ्ट also do not want to lift them. सो त्यसरी गर्दाखेरि इभन लाइक कसैलाई चाहिँ जस्ट रुगा खोकी ज्वरो आछ भने दे आर थिंकिङ लाइक इट्स कोरोना एन्ड विथ कोरोना अर कोभिड पोजिटिभ। सो उनीहरूले चाहिँ त्यो बिरामीलाई अरू ठाउँमा ट्रान्सफर गर्दा पनि बहुत गाह्रो भइरहेको छ। अनि यसरी हुँदाखेरि एज लाइक मैले अघि नै भनिसके हाम्रो यो भेगमा चाहिँ तपाईको तराई इन्डियन बोर्डरसित लिङ्क भएको र धेरै जसो कामदारहरू हुनुहुन्छ। सो धेरै जसो काम गर्ने मान्छेहरूलाई चाहिँ यो अघि हाम्रो एकजना पब्लिक हेल्थ डाक्टरले भनिसक्नु, सो उनीहरूलाई फुड रिलिफ फेसिलिटिज पनि छैन हैन। अहिले त स्ट्रिटमा जस्तो कहिलेकाहीँ चाहिँ नि अब पछि लागेर इभन देयर लाइक पुलिङ आवर क्लोथ्स लाइक टु हेल्प देम हैन, त्यस्तो कुराहरु पनि भइरहेछ। आई थिंक दिज आर अल्सो भेरी इम्पोर्टेन्ट थिङ। यो कोरोनाले ल्याएको समस्या हो नि त, यो हाम्रो गभर्नमेन्टले यो कुराहरुलाई पनि हेर्न पर्ने एकदम आवश्यक छ। प्लस लाइक वी नीड टु एजुकेट द पिपल। अहिले के भएको छ भन्दाखेरि तपाईको जस्तो कोभिड-19 भएको बिरामीलाई इभन दे आर नट अलाउइङ, दे आर डिस्क्रिमिनेटिङ देम हैन। उहाँहरुसित नबोल्ने, उहाँहरुसित चाहिँ जस्तो टाढा राख्ने, उहाँहरुसित घरको झ्यालबाट पनि नहेर्ने, त्यसरी चाहिँ नि सिनारीहरु आइरहेको छ। अनि
हामीले यो कुराहरूलाई चाहिँ रियली केयर गर्न पर्छ। हामी त प्राइभेट सेक्टरमा बसेर वी लाइक ट्राइङ आवर बेस्ट बट रियली लाइक वी क्यानट हेल्प देम। एकदम अप्ठ्यारो पनि भइरहेछ, लाइक वी फेलिङ फ्रम आवर मोटिभ हैन। बिरामीहरूलाई कोरोना पोजिटिभ आउने बित्तिकै इभन घरको मान्छेले पनि छोडेर हिँडिदिनु भयो। सो वी ट्राइड आवर बेस्ट टु हेल्प देम। इभन लाइक मैले भने जुन बिरामीलाई कोरोना पोजिटिभ आएको थियो सी वाज पोस्ट अपरेटिभ, इभन सी सफर्ड, हर ओन रिलेटिभ वाज नट ट्राइङ टु भिजिट देम। यस्तो सोसल प्रब्लम्सहरू जुन आइराखेको छ हामीले यो कुराहरूलाई पनि एड्रेस गर्न पर्छ। अहिले रिसेन्टली हाम्रो नेपाल हेल्थ रिसर्च काउन्सिलले पनि डिफ्रेन्ट स्टडिजहरू पनि सुरु गरेछ, लाइक इन 15 सेन्टर्स, वान अफ द सेन्टर इज अल्सो इन बुटवल हैन। अनि प्लस हामीले चाहिँ नि आइसियु भेन्टिलेटर प्लस हाम्रो स्टाफहरूलाई ट्रेन गर्नलाई त्यो वातावरणहरू पनि मिलाउनु पर्छ। सो at last what I could say is COVID is contagious but I think it's preventable and curable. We can try. If we stand together, I think we really can cure it. Thank you. Thank you again, Dr. Saab. I think it's a very good presentation. Just due to time constraint, I think, because we can't really go and discuss about that. Mangal Dr. Saab hununcha chronally. Masu Dr. Saab Sunil Dr. Saab Masu. Please हैन हुन्छ सुरु गरौँ है। स्टप गरिदिनु पर्यो। म सुरु गर्दा हुन्छ हजुर? हुन्छ प्लिज। हुन्छ डाक्टर साहब हुन्छ। म यो पावर पोइन्ट चाहिँ मैले प्रोजेक्ट गर्न सकिनँ, टाइम पनि छैन। सबैलाई नमस्ते। मेरो टिचर प्रोफेसर आरके शाह पनि हुनुहुन्छ, मलाई खुसी लागेको छ उहाँलाई सुन्न पाइयो। अब सबैभन्दा गाह्रो चाहिँ अन्तिममा बोल्न नै हुन्छ। अलमोस्ट सबै कुराहरू सबैले ल्याइसक्नु भएको छ, पब्लिक हेल्थ पर्सपेक्टिभबाट पनि क्लिनिकल साइडबाट पनि, अब हाम्रो एडमिनिस्ट्रेटिभ साइडबाट हाम्रो सचिवज्यूले सबै कुराहरू गरिसक्नुभयो। म चाहिँ कर्णालीको ओभरभ्यू छोटोमा म दिन्छु हैन। अहिलेको स्टेटस भनेको कर्णालीभरि अहिले टोटल नम्बर अफ पोजिटिभ केस अहिलेसम्म भएको भनेको 3107 मात्र हो हैन। हाम्रो पिसिआर टेस्टको सङ्ख्या हेर्ने हो भने अलमोस्ट 70,000 पुग्यो कर्णालीमा मात्र हैन। अब पपुलेसन चाहिँ अब 17 लाख हो। टोटल नम्बर अफ डेथ चाहिँ अहिलेसम्म 6वटा भयो, त्यही पनि नन कट छ सबैको। र लास्ट 1.5 मन्थबाट डेथ चाहिँ छैन हाम्रो कर्णाली प्रोभिन्सभरिमा। आजको दिनमा टोटल नम्बर अफ एक्टिभ केस हेर्नुहुन्छ भने 450 मात्र छ। अलमोस्ट बाँकी चाहिँ सबै डिस्चार्ज भइसक्नु भएको छ। र अब 10वटा डिस्ट्रिक्ट छ कर्णाली प्रोभिन्समा, 10वटा जिल्लाहरू छ। अब 10वटा जिल्लामा अलमोस्ट 3टा डिस्ट्रिक्ट चाहिँ मा कोरोना छैन। हुम्ला छैन मतलब अब केसहरू एक्टिभ केस 0 छ। आजको दिनमा चाहिँ हुम्ला, मुगु र डोल्पामा एक्टिभ केस 0 छ। जुम्ला, जाजरकोट, रुकुममा चाहिँ अलिक कम नम्बरमा केसहरू छ। अलिकति बढी भनेको सुर्खेत, कालीकोट, दैलेख र सल्यानमा हो हैन। र 10वटा जिल्लामा अब हाम्रो 3वटा ठाउँमा 4वटा ल्याब छ। सुर्खेतमा छ 2टा, अनि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छ जुम्लामा, दैलेखको डिस्ट्रिक्ट हस्पिटल र रुकुमको डिस्ट्रिक्ट हस्पिटलमा गरेर 4वटा ल्याबहरू इफिसियन्टली अब चलिरहेछन्। अब यसमा कोभिडको प्रब्लम मात्र भन्दा पनि कोभिड अपर्च्युनिटी हो जस्तो मलाई लाग्छ। अहिले कर्णाली प्रोभिन्समा अहिले कर्णाली प्रोभिन्स गभर्मेन्टले कर्णाली एकाडेमी हेल्थ साइन्सेसले र अब समग्र सबै 10वटै जिल्लाको हेल्थ इन्स्टिट्युसनहरूले जसरी कामहरू गरिरहेछन् त्यसले गर्दा यो अपर्च्युनिटी यो दुईलाई एकदमै यो कोरोनाले दिएको छ कि वास्तवमा। प्रब्लम मात्र होइन कि अपर्च्युनिटी। एउटा चाहिँ पिपललाई दिएको छ, अर्को चाहिँ पोलिसी मेकरलाई दिएको छ जस्तो लाग्छ मलाई। पिपललाई के दियो भने हेल्थ एजुकेसन कि अब यहाँ हस्पिटलमा पनि हेर्नुहुन्छ भने अब प्रोपर स्टडी त गर्नुपर्छ त्यसको, तर ओभरअल हेर्दाखेरि के छ भने अब डायरियाका केसहरू, एजिईका केसहरू, अब एआरआईका केसहरू यो सालमा यो लास्ट 6 मन्थमा एकदमै घटेको छ। हेर्नुहोस् एकदम कम भएको छ। त्यो हुनुको कारण भने अलिकति पर्सनल हाइजिन चाहिँ मेन्टेन गरे जस्तो लाग्छ धेरै पिपलहरूले। त्यही भएर पिपललाई पनि हेल्थप्रति अलिकति अवेर, अलिकति एजुकेट गर्ने एउटा अपर्च्युनिटी दियो। अर्को सबैभन्दा ठुलो अपर्च्युनिटी भनेको पोलिसी मेकरलाई हो। पोलिसी मेकरलाई कसरी दियो भन्दा हेल्थ सिस्टम स्ट्रेन्थेनिङ गर्नलाई एकदमै ठुलो पार्ट सिकाएको छ कोरोनाले हैन। अब कर्णालीमै मात्र कुरा गर्नुहुन्छ भने अब सुरुमा अहिलेको नेसन वाइड कम्पेरिजन गर्दाखेरि अब नेपालको डाटा हेर्दाखेरि अब यो अलिकति 4-5 दिन अगाडिको डाटा हो यो हैन।
अब निको हुने रेट अब क्योर रेट चाहिँ 62.6% छ भने कर्णालीको चाहिँ 87.1% छ। अब फर्टालिटी रेट चाहिँ अब ग्लोबली हेर्दा 3.3 जति पुगेको छ, नेपालको हेर्दा 0.6% छ भने कर्णालीको 0.2% छ। सबभन्दा 7वटा प्रदेशमा सबभन्दा लिस्ट चाहिँ कर्णालीको छ र एक्टिभ केसहरू पनि जम्मा 10% जति मात्र एक्टिभ केसहरू छ हाम्रो। अब जबकि नेसन वाइड हेर्दा त्यो 36.8% चाहिँ एक्टिभ केसहरू छ। भनेपछि यो कसरी गर्यौँ हामीले भन्दा अब यो एक दुईवटा कुरा डाक्टर रामकेवल सरले उठाउनु भएको छ, त्यो कोअर्डिनेसनको कुरा, प्रोभिन्सियल गभर्मेन्टको रोल के हो त भन्ने एकदमै की हुन्छ जस्तो लाग्छ। यो कर्णालीमा चाहिँ प्रोभिन्सियल स्पेसली हेल्थ रिलेटेड प्रोभिन्सियल गभर्मेन्टको रोल चाहिँ यति एक्टिभ भयो कि होइन। कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेससँग उहाँहरूले एकदम स्ट्रङ कोलाबोरेसन गरेर एक दुईवटा हामीले इनोभेसनहरू गऱ्यौँ। त्यो इनोभेसनमा एउटा के भन्दा यो चाहिँ रिप्लिकेट गर्नुपर्छ जस्तो लाग्छ। मैले माननीय मन्त्रीज्यूको अगाडि पनि प्रेजेन्टेसन थियो एउटा, त्यो गर्दा पनि मैले भनेको थिएँ कर्णालीले मेन पावर मोबिलाइज गरेको जुन शैली छ त्यो चाहिँ 7वटा प्रोभिन्समा रिप्लिकेट गर्नुपर्छ। हामीले के गर्यौँ भने प्रोभिन्सको सोसियल डेभलपमेन्ट मिनिस्ट्रीसँग कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेस र प्रोभिन्स हस्पिटल सुर्खेतले एउटा एमओयू गरेर जहाँ जहाँ स्ट्राटेजिक लोकेसनहरू छ होइन, त्यो स्ट्राटेजिक 19वटा स्ट्राटेजिक लोकेसनमा जहाँ चाहिँ डाक्टरै पनि छैनन्, जस्तै डिस्ट्रिक्टमा पठाउनु परेन, पिएचसीमा पठाउनु परेन, त्यहाँ त अलरेडी डाक्टर हुन्छ, त्यो बाहेकका ठाउँहरूमा कर्णाली प्रतिष्ठानले मात्र 42 डक्टर्स र प्यारामेडिक्स पठायो। त्यो 6 महिना, कोही 6 महिना बस्नुभयो, कोही अहिले पनि त्यहीँ हुनुहुन्छ, कोही चाहिँ अब शून्य केसहरू भएको जिल्लाबाट फर्किसक्नुभयो। त्यो गर्दाखेरि अब यो दुईटा फाइदा भयो कि, एउटा चाहिँ अघि कसले उठाउनु भएको थियो कुरा, त्यतिखेर लकडाउन स्ट्रिक्ट लकडाउन भएको बेला रिफरलको पनि एकदम डिफिकल्टिज थियो। हाम्रो हस्पिटलमा, सुर्खेतको हस्पिटलमा टर्सरी केयर सेन्टरमा पेसेन्टहरू आउन एकदम गाह्रो हुने, तर हामीले गाउँ गाउँ नै डाक्टरहरू पठाइदिँदा के भयो भने उहाँहरूले इमर्जेन्सी ट्रिटमेन्ट पनि गाउँमै गर्नुभयो कि, सबैभन्दा ठुलो बेनिफिट एकातिर भयो। सेकेन्ड बेनिफिट भनेको उहाँहरूले चाहिँ कोरोनाको कोभिडको अवेरनेसहरू जगाउने, अब टेस्टिङहरू कसरी गर्नुपर्छ प्रोटोकल बनाएर टेस्टिङको लागि हाम्रो सेन्टरमा पठाउने, अनि ओभरअल यो आइसोलेसन र क्वारेन्टिन कसरी म्यानेज गर्नुपर्छ भन्ने यो दुईटा खाले काम त्यो डाक्टर साहबहरूले गर्नुभयो। यही सिस्टममा नेपालभरि रिप्लिकेट गर्यो भने, जस्तै एउटा प्रतिष्ठानले 7वटा जिल्लाको 19 ठाउँमा पठाउन सक्छ भने नेपालभरि भएका प्रतिष्ठानले यसरी कर्णाली जस्तै हामीले जसरी गर्यौँ त्यसरी मोबिलाइज गर्ने हो भने मलाई लाग्छ 45 डिस्ट्रिक्ट त प्रतिष्ठानले मात्र हेर्न सक्दो रहेछ, एकाडेमीले मात्र हेर्न सक्दो रहेछ, अनि बाँकी त अब नेपाल गभर्मेन्टको पनि हेल्थ फर अल भन्ने युनिभर्सल हेल्थ कभरेज भन्ने कुरा चाहिँ यो मोडालिटीबाट हामी त्यो गोल एचिभ गर्न सक्छौँ जस्तो लाग्छ। यो एउटा कर्णालीबाट सिक्नुपर्ने कुरा छ। अब अरू चाहिँ अब हामी अब स्टार्टिङमा त केही पनि थिएन नि, अब हजुरहरू धेरैलाई पनि हेर्दाखेरि अहिले कर्णाली भने त सबभन्दा लिस्ट डेभलप, यहाँ त भोकमारीदेखि लिएर पुवर पपुलेसनदेखि लिएर सबै छ जस्तो लाग्छ। तर डेफिनेसन हेज बिन चेन्ज जस्तो लाग्छ मलाई अहिले चाहिँ। अहिले आएर यहाँको यति एकदमै रिसेप्टिभ प्रोभिन्स गभर्मेन्ट भएर अनि यहाँको सबै हेल्थ इन्स्टिट्युसनको मान्छेहरूको एउटै स्वर हुनाले अब यो हेल्थ सेक्टरमा चाहिँ कर्णालीमा जस्तै अब केही सबै ऊ छ के, सबै थर्स्टी जस्तो लाग्छ, तिर्खाएका छन् के, त्यहाँ यहाँको प्रोभिन्स गभर्मेन्टको लिडरसिपहरू पनि, हाम्रो यो हेल्थ इन्स्टिट्युसनको लिडरसिपहरू पनि हामीले केही चेन्जेस गर्नुपर्छ है। यहाँ त एकदमै सबैभन्दा बढी म्याटर्नल मोर्टालिटी, सबैभन्दा बढी इन्फेन्ट मोर्टालिटी भएको, सबभन्दा लिटरेसी रेट कम भएको प्रोभिन्स भनेर चिनिएको छ भन्ने त परेको छ नि त। तर हामीले चेन्ज गर्नुपर्छ भन्ने एउटा भित्रबाट नै फिलिङ्स भयो भने चेन्जेसहरू ल्याउन सकिँदो रहेछ जस्तो लाग्छ। र यो अहिले हेर्नुभयो भने कर्णालीमा एभ्री डिस्ट्रिक्टमा, अब अघि हाम्रो रामप्रसाद घिमिरे सरको एउटा कुरा म यहाँ गर्न चाहेँ, उहाँले चाहिँ एकदमै सही कुरा गर्नुभयो। भेन्टिलेटर त किन्न सक्छ गभर्मेन्टले, तर चलाउने मेन पावर पनि त हुनु पर्यो नि। तर हामीले के गरेका छौँ कर्णालीमा भने, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना क्रिटिकल केयर स्पेसलिस्ट हुनुहुन्छ, अर्को 4 जना एनेस्थेसियोलोजिस्ट हुनुहुन्छ। हामीले अस्ति भर्खरै कालीकोटमा गएर अरू जिल्लामा गएर पनि भेन्टिलेटरको ट्रेनिङ दिने, त्यहाँ डिस्ट्रिक्टमा त एमडिजिपी हुन्छ, एमडिजिपी डाक्टर साहबलाई हामीले हाम्रो स्पेसलिस्ट गएर 5 डेज 7 डेज चाहिँ भेन्टिलेटर ट्रेनिङ दियौँ भने उहाँहरूले स्मुथली रन गर्न सक्नुहुन्छ। त्यो मेकानिजम त्यता पनि डेभलप गर्नुभयो भने राम्रै हुन्छ। अब प्रब्लमको कुरा गरेँ मैले, लास्टमा प्रब्लम चाहिँ
2-3 छ। एउटा चाहिँ हेल्थ केयर फेसिलिटी इनएडिक्वेट छ, त्यसलाई अलिकति फुलफिल गर्नतिर लाग्नुपर्ने छ। अझै पनि पुगिरहेको छैन, नेपालभरि पुगिरहेको छैन। अर्को ह्युमन रिसोर्स चाहिँ इनएडिक्वेट छ, त्यसलाई पनि फुलफिल गर्नुपर्ने छ। तर त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा हजुरहरू सबैले उठाइसक्नु पनि भएको छ। डाक्टर बद्रीले पनि उठाउनु भएको थियो सुरुमा, अघि पब्लिक हेल्थ एक्सपर्टले पनि उठाउनु भयो, जेनरल एवेरनेसको कुरा। यहाँ त म अस्ति हामी गाउँमा एउटा आइसोलेसन भिजिट गर्न गएको, त्यहाँ त मान्छेले मास्क पनि लगाएको छैन हैन। त्यो चाडपर्वको नाममा 100औं मान्छेहरू भिड भएर बसेका छन्। अनि त्यो पोलिटिकल ग्यादरिङको नाममा हजारौं मान्छेहरू सँगै बसेर सभाहरू गरेका छन् कि अझै पनि मान्छेको पब्लिक अवेरनेस पटक्कै पनि छैन। यसलाई अलिकति एक्टिभ इन्टरभेन्सन गर्नुपर्छ। मेरो रेकमेन्डेसन भन्दाखेरि यही एउटा हो कि वास्तवमा। अरू ट्रिटमेन्टको पार्ट हो, ट्रेसिङको पार्ट हो, टेस्टिङको पार्ट हो। हामीले जसले जति जे भने पनि नेपालले एकदमै राम्रो गरेको छ। हेर्नुहोस् अहिले अब इफ यु कम्पेयर राम्रो छ र अझै प्रोग्रेस गर्दैछ, तर अवेरनेसको कुरा चाहिँ पटक्कै पुगेको जस्तो लाग्दैन। त्यही भएर मैले त के रेकमेन्ड गर्छु भने अब पछि मन्त्रीज्यू 2टा पहिलाको पूर्वमा लागि एक्टिभ पब्लिक हेल्थ इन्टरभेन्सन अवेरनेस प्रोग्राम लिएर गाउँ गाउँ जाने केही मेकानिजम डेभलप गरौँ। जबसम्म गाउँको मान्छेहरू 80% पपुलेसन बस्ने ठाउँको मान्छेले जेनरल पब्लिक हेल्थको रुल रेगुलेसनहरू जान्दैनन्, तबसम्म यो कोरोना कन्ट्रोल गर्न एकदम डिफिकल्टिज हुन्छ जस्तो लाग्छ। मैले यति मात्र बोल्ने। थ्याङ्क यू सो मच। सुनिल डाक्टर साहब, अब हरिश्चन्द्र डाक्टर साहब चितवन भनेको त केन्द्र नै हो, उहाँ हुनुहुन्छ, सुरुदेखि नै हुनुहुन्थ्यो। सुनिल डाक्टर साहबसँग मैले अनुरोध गरेँ। अब हरिश्चन्द्र डाक्टर साहबलाई सर्वप्रथम सबैलाई नमस्कार। डाक्टर सुनिललाई, डाक्टर चिरञ्जीवीलाई विशेष धन्यवाद। तपाईँले हामीलाई बोलाइदिनु भयो। मलाई चाहिँ यस्तो खालको इन्टरेक्सन गरेर जुन हामीले भनौँ न सबै प्रोभिन्सेसहरूको आफ्नो आफ्नो एक्सपिरियन्सहरू जुन सेयर गर्दैछौँ, त्यसले चाहिँ एउटाले अर्कोले सिक्न पाउँछौँ जस्तो लागेको छ र मलाई चाहिँ म त धेरै नै सिक्न पाएँ जस्तो लागेको छ मलाई आज। अब त्यसको लागि चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। किन तपाईँहरूसँग टाइम छैन, मैले बुझिरहेको छु। म अब क्विक कुरा गरिहाल्छु एकदम फास्टमा। म जब 2-3टा कुरा डिभाइड गर्छु मैले, खास के छ भने किन धेरै जसो कुराहरू कभर भइसक्यो। म चाहिँ एज अ सर्जन मात्रै भन्दा पनि मैले चाहिँ अब अलिकति म्यानेजरियल हिसाबमा थोरै कुरा गर्छु। किनभने हामीले कसरी म्यानेज गऱ्यौँ र गभर्मेन्टले के गरेको भए बेटर हुन्थ्यो भन्ने खालको अलिकति थोरै भन्न पाएँ भने मलाई चाहिँ यदि गभर्मेन्टको रिप्रेजेन्टेटिभहरू यहाँ हुनुहुन्छ भने हुन त मैले रामप्रसाद सरको कुरा सुने मैले होइन। अब त्यसमा चाहिँ म 2-3टा कुरा भन्न चाहन्छु। एउटा त अब हामीले अहिले कोभिडको जुन एट्याक भयो, पेन्डेमिक छ, त्यो चाहिँ नि हामीले त्यसलाई कसरी लिने, हामी कसरी अगाडि बढ्ने भन्ने अहिले पनि हामीसँग एउटा ठुलो च्यालेन्ज छ। अर्को हामीसँग एउटा हेल्थ फेसिलिटिजहरूको कुरा गर्दाखेरि चाहिँ हामीसँग अहिले के छ र के इम्प्रुभ गर्नुपर्ने हो, त्यो दोस्रो कुरामा भन्छु भने हाम्रो हेल्थ म्यान पावरहरू अहिले पनि धेरै पटक आइरहेको छ। हेल्थ म्यान पावर चाहिँ हामीसँग ट्रेन म्यान पावर छ कि छैन, कति म्यान पावर छ। किन गभर्मेन्टले प्लान गर्दा 10,000 भेन्टिलेटर किन्ने भनेर प्लान गर्छ, त्यो 10,000 भेन्टिलेटर किनेर चलाउने कसले हो भने यस्ता खालका कुराहरू छन्। जस्तै अब भनौँ न यस्तो खालको कुराहरू पनि छ भने अब एउटा हामीले चितवन मेडिकल कलेजले के गरेका छौँ भनेर म थोरै ब्रिफमा कुरा गर्छु भने मेरो रिकमेन्डेसन अहिले हाम्रो मङ्गल सरले भने जस्तै अलिअलि रिकमेन्डेसन चाहिँ 1-2टा म दिन्छु। त्यो कतिसम्म भ्यालिड हुन्छ अब हेरौँ, सरहरूले आफूले डिसाइड गरौँ। र यसमा जस्तो मैले भने हामीले अहिले के गऱ्यौँ, कस्तो के गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ अब अलिकति यो रेट्रोस्पेक्टिभ हो यो चाहिँ। किनभने हामीसँग अहिले झन्डै 6-7 महिनाको हामीसँग जुन एक्सपिरियन्स भयो त्यसले चाहिँ हामीलाई रेट्रोस्पेक्टिभली के देखाउँछ भने हाम्रो पोलिसीहरूमा, गभर्मेन्टले गर्ने पोलिसीहरूमा, किन यो अहिले म रामप्रसाद सरको थोरै कुरा जोडेर म यसमा भनिहाल्छु। यसमा चाहिँ गभर्मेन्टले किन प्रोएक्टिभ भएर गभर्मेन्ट नै आउनुपर्छ भने यस्तो पेन्डेमिकहरू चाहिँ एउटा इन्डिभिजुअल लेभलमा अथवा कुनै एउटा प्राइभेट हस्पिटलले, कुनै प्राइभेट मेडिकल कलेजले, कुनै एउटा डिस्ट्रिक्ट हस्पिटलले, प्राइमेरी हेल्थ सेन्टरले गर्न सक्दैन, म्यानेज गर्न सक्दैन। यो भनेर चाहिँ नेसनल लेभलबाट गभर्मेन्ट पोलिसीबाट म्यानेज गर्नुपर्ने कुराहरू हो। यसमा कति भनौँ न ह्युमन रिसोर्सेसहरू मोबिलाइज गर्नुपर्ने हुन्छ, एकदमै ह्युज फाइनेन्सियल रिसोर्सेस मोबिलाइज गर्नुपर्ने हुन्छ। र यो चाहिँ फेरि एकदम कम्प्रोमाइज सिचुएसन हो, कसैले आफूले स्मुथली जान सक्ने सिचुएसन होइन। किन हामीसँग सबै अब्स्ट्याकलहरू छन्। त्यो बेला भएको भएर हामीले चाहिँ गभर्मेन्टसँग हामीले धेरै पटक कुरा गरेका छौँ, गभर्मेन्टलाई हामीले धेरै पटक भनेका छौँ। र गभर्मेन्टको म 1-2वटा कुराहरू पोइन्ट आउट गर्छु। जस्तै आरडिटीको कुराहरू आरडिटीको कुराबाट सुरु गर्छु। जस्तो आरडिटी गर्ने भनेर जुन गभर्मेन्टले पोलिसीहरू लिएर आयो, यस्ता खालका पोलिसीहरू चाहिँ नल्याएको राम्रो हुन्थ्यो। हामीले चाहिँ यदि हामीले अहिले पनि पुरानो पोलिसीबाट हामीले सिक्ने हो भने चाहिँ हामीलाई त्यस्ता पोलिसीहरू चाहिँ नआओस्। यस्तोमा चाहिँ कोही हेल्थ एक्सपर्टहरूसँग सल्लाह गरेर मात्रै पोलिसी ल्याइयोस्, जसले गर्दाखेरि चाहिँ साँच्चैको जनताहरूलाई यस्तो पेन्डेमिक क्राइसिसमा चाहिँ अलिकति हेल्प होस् भन्ने मेरो चाहिँ सबभन्दा ठुलो यो चाहिँ रिक्वेस्ट हो। र अहिले पनि भनौँ न अहिले एन्टिजेन टेस्टहरूको कुरा आइरहेको छ। अहिले अब एन्टिजेन टेस्टहरू पारित भइसक्यो भन्दाखेरि हामीले देख्दाखेरि चाहिँ के हो भने सप्लायर ओरिएन्टेड पोलिसीहरू बनिरहेका छन् र जो सप्लायरले जे सप्लाई गर्नुपर्ने छ त्यो खालको पोलिसीहरू
आउने हुँदाखेरि चाहिँ के हुन्छ भने कति साँच्चैको जुन डिस्टेन्समा काम गर्ने मान्छेहरू छ उनीहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ। यस्तोमा चाहिँ मलाई चाहिँ पोलिसी मेकरहरूले अलिकति सोच्नुपर्ने हुन्छ। मलाई चाहिँ डक्टर सुनिलले डक्टर चिरञ्जीवीहरूले तपाईँहरू पनि किनभने बाहिर के छ विदेशमा के हुन्छ भनेर तपाईँले भनेको कुराहरूले मलाई चाहिँ एकदमै ठुलो माइना राख्छ। तपाईँहरूले चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिकति सल्लाह दिनु पर्ला हाम्रो गभर्मेन्टको पोलिसी मेकरहरूलाई भन्छु म होइन। अर्को अहिले आयो जस्तै म अर्को पनि अब गभर्मेन्टको कुरा सकाइहाल्छु। जस्तै अब 10,000 भेन्टिलेटर किन्ने भन्यो कसले चलाउने हो त्यो भेन्टिलेटर? आज अक्सिजन छैन भेन्टिलेटरको कुरा गरेछ। हामी पहिला एबिसिडी सुरु गरौँ अनि बल्ल एसएलसी पास गर्ने कुरा गरौँ। हामीसँग पहिला एबिसिडी त पढ्नु पऱ्यो नि। मैले भन्नु खोजेको चाहिँ त्यो हो किनभने हामीसँग पहिला अक्सिजन सिलिन्डर छ कि छैन जहाँसुकै, अक्सिजन प्लान्ट छ कि छैन, अक्सिजन त्यो भेन्टिलेटर लिएर आयो भेन्टिलेटर चलाउने मान्छे छ कि छैन, त्यहाँको नर्सहरूलाई हामीले ट्रेन गरेका छौँ कि छैनौँ, यस्तो खालका कुराहरू गरेर प्लानिङ गऱ्यो भने सजिलो हुन्छ। त्यसकारण मलाई त यो 10,000 भेन्टिलेटरको यस्तो खालका कुराहरू चाहिँ जुन एकदम पपुलारिटी पाउने खालको कुरा गर्नुभन्दा हामी चाहिँ रियल बिरामीलाई के चाहिने हो, रियल हस्पिटललाई के चाहिने हो, त्यस्ता खालका कुराहरूमा चाहिँ अलिकति बढी जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ गभर्मेन्टको पोलिसीहरूमा हो। र हाम्रो चितवनमा चाहिँ के गरेछ भने म चितवनको थोरै गभर्मेन्टकै पोलिसीमा पनि चितवनमा चाहिँ एकदम राम्रो गरेछ है। फेरि म एकदम राम्रो कुरालाई म फेरि एकदम राम्रो प्रशंसा गर्छु। चितवनमा चाहिँ गभर्मेन्टको भनौँ न यहाँको सिडिओ साहबहरूले चाहिँ सबै मिलेर भरत अस्पताल, पुरानो मेडिकल कलेज, हामी नयाँ मेडिकल कलेज, चितवन मेडिकल कलेज र क्यान्सर अस्पताल हामी सबै मिलेर चाहिँ हामीले एउटा हेल्थ टिम बनाएका छौँ र त्यो टिमसँग चाहिँ हाम्रो अलमोस्ट एकदम रेगुलर मिटिङ हुन्छ र हामीले जे भन्यौँ त्यो अनुसार चाहिँ सरकारले यहाँको लोकल सरकार चाहे त्यो भनौँ न लोकल स्थानीय सरकार होस्, मेयरको लिडरसिपमा र अर्को जुन सिडिओ साहबको लिडरसिपमा जुन सरकार छ उनीहरूले चाहिँ हामीले भनेअनुसार मानेको छ र त्यसले राम्रो बनाएको छ। त्यसमा एउटा मात्रै हामीलाई हडल भएको के हो, हामीले जुन सुरुदेखि भन्दै आएका थियौँ के भने अब त त्यो सम्भव छैन। जुन पहिला सम्भव थियो हामीले चाहिँ सुरुदेखि के भन्दै आएका थियौँ भने हामीले कोरोनाको लागि चाहिँ एउटा बेग्लै कोभिड डेडिकेटेड हस्पिटल हुनुपर्छ, हामीले विदेशबाट चाहिँ यस्तो यस्तो एक्सपिरियन्स छ, त्यो कुरा चाहिँ गर्न पाए राम्रो हुन्थ्यो। त्यो भने हाम्रो हेल्थ म्यान पावर चाहिँ अननेसेसरी एक्सपोजर हुन्थेन र हाम्रो हस्पिटल चाहिँ हटस्पट जस्ता हुँदैनन्। यहाँबाट चाहिँ एउटा बिरामीहरू चाहिँ एकदम एक्सपोजर हुने खालको हुँदैन भनेर हामीले धेरै कुरा गऱ्यौँ तर त्यो कुरा कसैले सुन्ने काम नआएर उल्टो चाहिँ 20% चाहिँ प्राइभेट हस्पिटल राख्ने भन्यो। त्यो कुरा चाहिँ सम्भव थिएन। जस्तै हामी मेडिकल कलेजहरूलाई ठिक छ हामीले इजिली मान्यौँ किन हाम्रो मेडिकल कलेजहरू भने चाहिँ के हुन्छ भने ठुलो ह्युज इन्फ्रास्ट्रक्चर हुन्छ, हामीलाई एउटा इन्फ्रास्ट्रक्चर चाहिँ कोभिडलाई डेडिकेटेड गर्न सक्छौँ। तर एउटा बिचरा 15 बेडको हस्पिटल बनाउने एउटा प्राइभेट हस्पिटलले कसरी गराउने? यस्ता खालका कुराहरू चाहिँ अलिकति नसोचेर बनाएको जस्तो लाग्यो। हामीले त्यसलाई विरोध पनि गऱ्यौँ र मलाई चाहिँ अहिले चाहिँ त्यो करिब सोल्युसन भइसकेको छ। अहिले हामीले चाहिँ अब चितवनमा हामीले मेडिकल कलेजले चाहिँ के गर्यौँ भने हामीले एउटा बेग्लै ब्लक थियो, हामीसँग झन्डै 250 बेडको अटाउने एउटा बेग्लै ब्लक थियो। हामीले त्यसलाई चाहिँ बेग्लै इन्ट्रान्स बेग्लै एक्जिट गरेर हामीले त्यसलाई चाहिँ कोभिडको डेडिकेटेड हस्पिटल बनाएका छौँ। त्यसमा हामीले 204वटा बेड अहिले हामी कोभिड डेडिकेटेड हस्पिटल छ हाम्रो छ, 204वटा बेड छ। त्यो जस्तै हामीले भनौँ न जस्तै चितवनको अहिले हेर्ने हो भने झन्डै 15,000 जाने भन्दा 1500जना मान्छेहरू चाहिँ 1500जना मान्छेहरू इन्फेक्टेड भएका छन्। त्यसमा हेल्थ म्यान पावर एकदमै धेरै छन्। त्यो किन भएको भने बिरामीहरू यति धेरै बिरामीहरू चाहिँ कोभिड सस्पेक्टेड बिरामीहरू आए अनि त्यो एक्सपोजर चाहिँ इमर्जेन्सीमा बिरामीहरू सबै हाम्रो स्टाफहरूले हेर्नुपर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ कहीँ कन्ट्रोल हुन सकेन। त्यो चाहिँ अब हाम्रो कहीँ न कहीँ हाम्रो फ्यालिसी हाम्रो भनौँ न हाम्रो मिस्टेक भयो। त्यो कुराहरू चाहिँ हाम्रो गभर्मेन्टले हामीलाई सबै कुरा हामीले भने जस्तो कोभिड डेडिकेटेड सुरुमा भएको भए अझ राम्रो हुन्थ्यो होला। त्यो नहुने कारणले चाहिँ हामीलाई के भयो भने हाम्रो स्टाफहरू चाहिँ धेरै एक्सपोजर भएको छ। चितवनमा हेर्ने भने हामीसँग झन्डै 200जना स्टाफभन्दा बढी चाहिँ स्टाफहरू इन्फेक्टेड छन्। 248जना सकेर सायद ठ्याक्कै स्ट्याटिस्टिक्स हेर्यो भने त्यो 248जनामा चाहिँ एकदम धेरै हो। र त्यो चाहिँ हाम्रो एउटा समहाउ हामीले काम गर्दा गर्दा नजानेको कुराहरू हो जुन चाहिँ नि होल चितवनमा चाहिँ 248जना भने अलिक धेरै नै स्टाफहरू इन्फेक्टेड छ। त्यो चाहिँ हामीले एउटा कहीँ न कहीँ सुधार्नु पर्ने देखिन्छ। अर्को अब चितवनको हेल्थ फेसिलिटीहरू के छ भन्ने हो भने हामीसँग जस्तै पुरानो मेडिकल कलेज छ एउटा, हामी चितवन मेडिकल कलेज भयौँ, हामी चाहिँ दुईटै 750 बेडको हामी 1500 बेडको हस्पिटल छौँ र त्यस्तै 600 बेडको चाहिँ गभर्मेन्ट हस्पिटल छ। भन्दाखेरि 2100 बेडको हामीसँग ठुलो हस्पिटल छ। त्यस्तै क्यान्सर हस्पिटल छ, अरू हस्पिटलहरू गर्दाखेरि झन्डै हामीसँग झन्डै 3000 बेडहरू चाहिँ चितवनमा अभाइलेबल छन्। र चितवनमा हामीले अस्ति हामीले हिसाब गरेको झन्डै 175वटा भेन्टिलेटर छ। र चितवन चाहिँ समहाउ मेडिकल हिसाबमा चाहिँ हामी अलिकति सोफिस्टिकेटेड छौँ, हामी अलिक सफिसियन्ट छौँ जस्तो लाग्छ। तर त्यो हुँदाहुँदै हाम्रो बिरामी पनि धेरै छन्। अहिले हेऱ्यो भने आजको दिनमा हामीले झन्डै 150जना बिरामी हाम्रो चितवन मेडिकल कलेजमा मात्रै भएर बसेका छन्। त्यसपछि हामीले चाहिँ 59 बेड चाहिँ हामीले आइसियूको लागि सेपरेट गरेका छौँ। त्यो 59 बेड चाहिँ हाम्रो आइसियू मात्रै छ। जस्तो कोरोनाको लागि मात्रै डेडिकेटेड आइसियू चाहिँ 59 बेड छ जुन चाहिँ मलाई चाहिँ हामीले राम्रैसँग क्याटर गर्न सक्छौँ। यदि कोभिडहरू भनौँ न एकदमै धेरै सिभियर पेन्डेमिक भएन भने हामी चाहिँ अहिलेकै लेभलमा चाहिँ हामी क्याटर गर्न सक्छौँ जस्तो लाग्छ। र भेन्टिलेटर चाहिँ हामीसँग टोटल हामी चितवनमा हेर्ने भने अहिले हामी चितवन मेडिकल कलेजमा चाहिँ हामीसँग झन्डै 60वटा भेन्टिलेटर अहिले हामीसँग छ र हामीले अर्को 30वटा भेन्टिलेटर मगाएका छौँ। र हामीसँग झन्डै 100वटा भेन्टिलेटर करिब हामीसँग भेन्टिलेटरको क्यापासिटी हुन्छ हाम्रो हस्पिटलमा मात्रै भने। त्यस्तै पुरानो मेडिकल कलेजमा पनि छ, भरत अस्पतालमा पनि छ। र हामी चाहिँ भेन्टिलेटरको चाहिँ हामी सफिसियन्ट हुन्छौँ जस्तो लाग्छ। र हामीले अहिले के गर्यौँ भने हामीले एउटा नेगेटिभ सक्सन सहितको हामीले 30वटा बेडको
30 बेडेड फुल नेगेटिभ सक्सन सहितको हामीले आइसियुहरू बनाएका छौँ अहिले, जसले गर्दाखेरि चाहिँ भनौँ न हामीले एकदमै सिरियस बिरामीहरूलाई पनि म्यानेज गर्नलाई अलिकति सजिलो होस् भन्ने हिसाबमा हाम्रो बनाएको छ। त्यसले गर्दाखेरि चाहिँ चितवनमा हामीले सम्भाव म चाहिँ के भन्छु भने ठिकै छ, चितवन अब अलि मेडिकल सिटी पनि भन्ने भयो पहिलादेखि नै, र हामी सबैजना दुईटा मेडिकल कलेज यहीँ छ, भरतपुर हस्पिटल चाहिँ सेन्ट्रल हस्पिटल पनि यहीँ छ। त्यसले गर्दाखेरि पनि सायद चितवन चाहिँ अलिकति राम्रो छ जस्तो लाग्छ अन्तभन्दा, तर पनि बिरामीहरू पनि त्यत्तिकै धेरै नै छन् होइन। र हामीले अहिले चितवनले गरेको कुरा चाहिँ हामीले सबै कुरा स्पेसलाइज सर्भिसहरू दिएका छौँ। जस्तै अहिले राजेशले भने जस्तो हामीले एन्जियोप्लास्टीदेखि लिएर हामीले डायलासिसहरू, कोभिड बिरामीलाई सिजरियन सेक्सनदेखि लिएर अर्थोपेडिक प्रोसिडियर, सर्जरी सबै गरेका छौँ हामीले। हामी चाहिँ के गरेका छौँ भने अपरेसन थिएटर एउटा बेग्लै बनाएका छौँ त्यो कोभिड इन्फेक्टेड बिरामीको लागि। हामीले डायलासिस युनिटै बेग्लै बनाइदिएका छौँ। हामीले त्यहाँ 2टा मेसिनै बेग्लै राखेर हामीले डायलासिस युनिट बेग्लै बनाएका छौँ यसको लागि भनेर हामीले भनौँ न प्रत्येक कुराहरू बेग्लै बनाउन सकेका छौँ। तर हामीलाई के हो भने हाम्रो एउटा मात्रै गुनासो के हो भने यत्रो बनाउँदाखेरि त खर्च पनि लाग्छ। हामीले गभर्मेन्टसँग गर्ने गुनासो के हो भने हामीले साँच्चै दुःख परेको बेला हामीले गभर्मेन्टसँग हातमा हात मिलाएर काम गरेका छौँ। गभर्मेन्टले फाइनेन्सियली हेल्प गर्ने बेलामा जस्तै हामीलाई कुनै मेसिनहरू लिएर आउनु पर्यो, भ्याट फ्री गरिदिने अथवा कुनै त्यस्तो फेसिलिटेट गरिदिने कुराहरू चाहिँ हामीले गभर्मेन्टसँग हामी त सधैँ एक्सपेक्ट गर्छौँ। र मलाई चाहिँ यो कुरा चाहिँ कहीँ न कहीँ गभर्मेन्टको लेभलको हाम्रो सेन्ट्रल गभर्मेन्टको मान्छेहरूसँग यो कुरा पुगोस्, स्वास्थ्य मन्त्रालयसँग कुरा पुगोस्। किनभने अस्ति चाहिँ हामीलाई जस्तो फिभर क्लिनिक चलाउने भने हामीले चलायौँ, कोभिड हस्पिटल चलाउने भने हामीले चलाएका छौँ। म्यान पावर जस्तै हाम्रो स्टाफहरूलाई जुन बिचरा स्टाफ नर्सहरू तपाईँले याद गर्नुभयो भने हामीले अहिले डाक्टरको कुरा गरेर हामी यहाँ सबै डाक्टरको कमिटी छ। स्टाफ नर्सहरू जो बिचरा भर्खरका बच्चाहरू छन् उनीहरूले यति धेरै काम गरेका छन्, उनीहरूलाई चाहिँ नि स्यालेरी हामी चाहिँ के अरे एलाउन्स दिन्छौँ भनेर गभर्मेन्टले भन्यो पहिला, अहिले आएर चाहिँ गभर्मेन्टले अब एलाउन्स छैन भनेर भन्छ। भन्दाखेरि चाहिँ के भयो भने हामीले रङ जस्तो भयो क्या, त्यो बिचरालाई मोटिभेट हुँदैन। त्यस कारण मेरो भनाइ चाहिँ के हो भने हेल्थ म्यान पावरलाई मोटिभेट हुने कुराहरू चाहिँ एकदमै अगाडि आउनुपर्छ यतिखेर। र म चाहिँ नि यहाँ चाहिँ गभर्मेन्टको कोही मान्छे हुनुहुन्छ भने सरहरूले पनि सुन्नु पऱ्यो कि किनभने कि हामी केही पनि छैन, नसक्ने कुरा बोल्दै नबोलाउँ, सक्ने कुरा चाहिँ हामी बोलाउँ र हामीले काम गरौँ भन्ने मेरो चाहिँ भनाइ त्यो हो। र म चाहिँ सबैलाई त्यो के भन्छु भने हामी सबैले मिलेर हामीले गर्ने हो। यतिखेर चाहिँ म प्राइभेट, म एनजिओ, म आइएनजिओ, म गभर्मेन्ट भनेर भन्ने बेला आजको दिनमा छैन, किनभने हामी एकदमै साँच्चै नै क्राइसिसमा छौँ। र यतिखेर चाहिँ हामीले सबैले हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। र मेरो अर्को रिकमेन्डेसन चाहिँ के हो डाक्टर सुनिल, डाक्टर चिरञ्जीवीहरू भने तपाईँहरूले पनि हामीलाई के हो भने हाम्रो जुन धेरै जसो गभर्मेन्टको म्यान पावरहरू अथवा पोलिसी मेकरहरू चाहिँ तपाईँहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूलाई पनि के भनिदिनुहोस् भने कुनै पनि पोलिसी गराउँदाखेरि त्यहाँका एक्सपर्टहरूसँग अलिकति सल्लाह गर्ने भनौँ। किनभने अहिले कस्तो भयो भने सोसियल मिडिया एक्सपर्ट भइरहेको छ, सोसियल मिडियामा जे पाए त्यही कुरा लेखेका छन्, त्यही कुरालाई अगाडि बढाएर हिँडेका छ मान्छेहरूले। र किनभने कति मान्छेलाई मेडिकल नलेज छैन, अब अहिले आजको दिनमा हामीले मेडिकल नलेज दिन्छौँ भनेर आज दिन पनि सक्दैनौँ। र त्यो मेडिकल नलेज भएको मान्छेलाई प्रोपरली युज गर्यो भने मलाई चाहिँ हामी अलिकति सेफली भनौँ न, अब आज निको बनाउन सक्छौँ भन्ने त होइन कि एटलिस्ट सिम्टोमेटिक केयर गर्न सक्छौँ, बिरामीहरूलाई चाहिँ इजिली हामी अलिकति केही इजी एक्सेस दिन सक्छौँ जस्तो लाग्छ। र यही नै मेरो भनाइ हो। र मलाई चाहिँ यो तपाईँहरूको धेरै जस्तो कुराहरूमा चाहिँ हुन्छ नि एउटा मेडिकल कलेजको के कन्ट्रिब्युसन छ भन्ने खालको कुरा आयो भने चाहिँ म के भन्छु भने जस्तै आज पूर्वमा भनौँ न नोबेल मेडिकल कलेज, विराट मेडिकल कलेजदेखि लिएर तपाईँ नेसनल मेडिकल कलेज जुन चाहिँ भयङ्कर हटस्पट थियो नेसनलमा, र हामी चितवनमा भयो, चितवन मेडिकल कलेज प्लस पुरानो मेडिकल कलेज भयो, यता नेपालगञ्ज मेडिकल कलेज पश्चिममा, भनेपछि हामी भनौँ न गण्डकी पोखरामा गण्डकी छ, मणिपाल छ, हामी सबै मेडिकल कलेजहरूले मलाई आज लाग्छ आजको दिनमा हामीले एकदमै मेडिकल कलेजहरूले चाहिँ साँच्चै नै हातमा हात मिलाएर अगाडि बढाएको छौँ। र सबै मेडिकल कलेजहरूले आफ्नो आफ्नो हिसाबबाट सबैले आफ्नो काम गरेका छौँ। र त्यो कुरा चाहिँ मलाई चाहिँ एकदमै सबै मेडिकल कलेजहरूको काम चाहिँ नि साँच्चै नै सराहनीय छ। म त्यसलाई चाहिँ सबै मेडिकल कलेजहरूको साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब चितवनमा हामीले चाहिँ अहिले हाम्रो पिसिआर ल्याब राखेका छौँ, हामीले प्राइभेट पिसिआर ल्याब छ हाम्रै मेडिकल कलेजमा छ। हामीले चाहिँ पिसिआर ल्याब चाहिँ हामी सायद दिनमा झन् एराउन्ड 500जना चाहिँ हामी गरेका छौँ एभरेजमा। त्यो चाहिँ नि अब ठिकै बस्छ भनौँ न, एउटा डायग्नोस्टिक हामीले अहिले गर्ने भनेकै पिसिआर अब एकदम इजिली एक्सेसिबल बनाउने हो। त्यो कुरा चाहिँ हामीले गरेका छौँ, हस्पिटलको सर्भिसेसमा हामीले गरेका छौँ। मलाई चाहिँ सबैले हामीले यसरी नै गऱ्यौँ भने मलाई चाहिँ अलिकति केही न केही ओभरकम गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ। यही नै भन्दै म अलि धेरै टाइम लिएँ होला, म सबैलाई धन्यवाद दिन चाहन्छु। सुनिल डाक्टर साहब, हजुर अब अगाडि बढ्नु टाइम होइन, अब एकदमै उहाँहरूले सकियो नै भन्नुभएको छ आइटी साथीहरूले। प्लिज हैन सकाउनु भए हुन्छ नि चिरञ्जीवीजी हैन, जस्ट हैव जस्ट स्टेज टु यु नाउ। हाम्रो अरु हैन स्पिकर हैन अनरेबल गेस्टहरू अब कति हुनुहुन्छ? अब डाक्टर साहब सक्यो, अब हुन्छ, मैले इन गर्दा हुन्छ? प्लिज प्लिज। हजुर सबैलाई धन्यवाद यो हैन समयको लागि, जुन तपाईहरुले महत्त्वपूर्ण कुराहरू भन्नुभयो, यो असाध्यै फ्रुटफुल भयो हैन, हामीलाई लाग्छ इन्फर्मेटिभ भयो। र यो अर्थमा एनआरएनए आइसिसी हेल्थ कमिटीको तर्फबाट हजुरहरूलाई धन्यवाद। र हाम्रा यो कमिटीका अध्यक्ष सञ्जीव सापकोटाज्यू लगायत सबै हाम्रो एनआरएन आइसिसी होल
टिमको तर्फबाट तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब समय छैन, समय एकदमै सकिएको छ। अरु हैन समय भएको भए हजुरको कुरा अरु हामीलाई धेरै सुन्न हामीलाई एकदमै त्यो हैन इच्छा थियो, त्यो फ्रुटफुल हुने थियो। अहिले कुराहरु सुन्न लाग्छ हामीलाई एउटा सेसन हैन, हामीलाई त 3 वटा 4 वटा सेसन चाहिने जस्तो लाग्यो। र यति भन्दै हैन म बिदा भएँ। सुनिल डाक्टर साहबले अब सक्नु होला आधी मिनेट 1 मिनेटमा। अब सुनिल डाक्टर साहबले भने मैले फेरि। I know. Thank you. It was great discussion, and I would like to thanks everybody. There were सबजनाले because private sector बाट पनि सुन्न पाइयो at last हैन। हाम्रो गभर्नमेन्ट सेक्टरमा पनि के रहेछन् र mainly हाम्रो मंगल डाक्टर साहबले it was really eye opening. Might be we think we need more young dynamic person to go in Pratishthan and with the positive vibe leader, because he has done, seems like he has done quite a lot in Karnali Pradesh. So I would like to thank Dr. Rahul. Thank you, sir. Thank you so And much. thank you everybody. Thank you everybody. Have a good time. Thank you. Rupak ji, so I think could we go offline then? Yes. Thank you. Thank you. I think we are offline now. उता हाम्रो ओपनिङ सेसन हुँदैछ। Okay. म पठाइदिएको छु हजुरहरु जोइन गर्नलाई। हाम्रो को ओपनिङ सेसनमा को आउनु भएको छ? आउँदै हुनुहुन्छ। ए हाम्रो मन्त्रीज्यू चाहिँ अब आइसोलेसनमा हुनुहुन्छ रे, उहाँ आउनुहुन्न रे। अब हाम्रो गगन थापाज्यू चाहिँ आउनुहुन्छ होला। Okay.